ल जावास्क्रिप्ट भन्यो हैन यो मिनिमाइज चाहिँ भइदिए राम्रो हुन्थ्यो देख्छ के बेला अलिकति काम लाग्न आउँछ पछि ल जावास्क्रिप्ट है त अब एचटीएमएल सीएसएस भन्दा अलिकति डिफ्रेन्ट कन्सेप्टले बुझ्नुपर्छ है दुईटा भने छुट्टै कुराहरू थिए अब यो नि छुट्टै कुरा यसमा नि फेरि त्यहीसँग सम्बन्धित आउँछ जुन भोलि पढ्छ हामी डम भन्ने तर आज चाहिँ अलिकति प्रोग्रामिङ एप्रोचले है त अलिकति लजिक यता काम लाग्छ उता क्रिएटिभ कुरा काम लाग्थ्यो भन्दाखेरि यतातिर अलिकति लजिक लाग्छ है त त्यही भएर अलिकति तपाईको डिफ्रेन्ट पर्सपेक्टिभले हेर्ने प्रयास गर्ने है ल सबभन्दा सुरुमा जावास्क्रिप्ट अब यसको बारेमा भनिराख्नु पर्दैन सायद हिजो नै अलिकति बनायो होला इन्ट्रो बारेमा किन हो भन्ने है अब जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो सबभन्दा सुरुमा यसले यो बनाएको भन्दाखेरि वेबकै लागि बनाएको थियो हैन र अहिले यदि ट्रेन्ड हेर्ने हो भने लास्ट 4-5 इयरमा सबभन्दा ट्रेन्डीमा रहेको हुन्छ जावास्क्रिप्ट हैन किन भन्दाखेरि पहिला चाहिँ वेबभित्र नै तपाईको लिमिट चाहिँ यसको सीमित थियो के हैन लिमिटेसन वेबभित्र मात्र ब्राउजरभित्र मात्र चल्ने किनकि कस्तो हुन्छ भन्दाखेरि हरेक ब्राउजरमा तपाईको हरेक ब्राउजरमा इन्जिन हुन्छ के इन्जिन हुन्छ जावास्क्रिप्ट इन्जिन के हैन जसै के रे तपाईको यो मोजिलामा के छ भन्दाखेरि के भन्छ कस्तो भुलेको मंकी स्पाइडर मंकी भन्ने छ हैन अनि त्यसपछि क्रोममा V8 इन्जिन अलिकति सुन्नुभयो होला हैन त्यसैपछि इन्टरनेट एक्सप्लोररमा तपाईको चक्र भन्ने छ भन्नाले एउटा इन्जिन हुन्छ त्यो इन्जिनले के गर्छ भन्दाखेरि तपाईको जति पनि हामीले यता जावास्क्रिप्टको कोड लेख्छौं त यो कोडलाई लगाएर रन गर्ने काम रन गरेर तपाईको आउटपुट जे गर्ने जेको लागि हामीले कोड लेखेको त्यसको लागि हैन अनि पछि के गरियो भन्दाखेरि यही जुन जावास्क्रिप्ट जुन भित्र चल्ने थियो त्यसलाई चाहिँ त्यो ब्राउजरबाट निकालेर त्यो ब्राउजर भित्रबाट निकालेर एउटा C++ हैन C++ ल्याङ्ग्वेजलाई र्याप गरेर अनि बनायो तपाईको नोड.js सुन्नु भएको छैन नोड.js भन्ने नोड.js आइसक्यो भने यति तपाईको यो जावास्क्रिप्टको पावर यति एक्सप्लोर भयो कि पहिला त एउटा ब्राउजर भित्र मात्र चल्थ्यो अब चाहिँ ब्राउजर बाहिर हैन फ्रन्ट एन्डको काम यतातिर गरिहाल्यो भने ब्याक एन्डको काम पछि नोड.js लाई सर्भर साइडमा चल्न लाग्यो कि सर्भरमा हैन त्यसैगरी MongoDB छ जुन चाहिँ जावास्क्रिप्टको कन्सेप्टमा बेस छ जावास्क्रिप्ट के भइदियो बिस्तारै भने धेरैतिर एक्सप्लोर भयो के हैन सबै कुराहरु अहिले त तपाईको JS इन्भाइरोमेन्टले सबै कुराहरु हुन्छ लगलग सबै मेसिन लर्निङतिर पनि जावास्क्रिप्टको युज हुन्छ त्यति सारो त हुँदैन क्यारे पाइथन या अरु ल्याङ्ग्वेज जस्तो जावा जस्तो तर अहिले इन्ट्री गरिहाल्यो मेसिन लर्निङ भन्ने हैन त्यति पावरफुल त भइसक्यो हैन तर अझै नै प्रिफर त जावा या तपाईको पाइथन नै हुन्छ मेसिन लर्निङ तर भन्न खोजेको यसको जुन रेन्ज एक्सप्लोर रेन्ज छ नि त त्यति बढी भएकोले एकदमै पपुलर भएको छ अहिले हैन तपाईको अहिले यदि जावास्क्रिप्ट मात्र तपाईले जान्नु भयो भने फ्रन्ट एन्ड पनि बनाउनुस् जावास्क्रिप्टबाट ब्याक एन्ड पनि बनाउँछ इभन डेटाबेस पनि हैन तपाईको जावास्क्रिप्टमा भन्नाले मर्न डेभलपमेन्ट भन्छ सुन्नु भएको छैन यमी आरएन भनेर है एम भनेको त भएको डेटाबेस है MongoDB जुन चाहिँ अब्जेक्ट ओरिएन्टमा NoSQL मा तपाईको बेस छ MySQL मा बेस छ तपाईको के रे SQL भन्ने हैन जुन जसमा टेबल सेबल हुन्छ यो चाहिँ एकदम अब्जेक्ट फर्ममा हैन डाटाबेस अनि ई भने एक्सप्रेस हो एक्सप्रेस भनेको फ्रेमवर्क हो के तपाईको के को नोड.js को हैन अनि त्यसपछि आर भनेको रियाक्ट.js भन्ने सुन्नु भएको छैन रियाक्ट.js ले के हुन्छ कम्प्लिटली फ्रन्ट एन्ड तपाईको सबै कुराहरु रियाक्ट.js ले हुन्छ अनि त्यसपछि एन भनेको तपाईको नोड.js है यो चार कुरा सबै जावास्क्रिप्टको छ नि त यो हैन तपाईले अरु कुनै ल्याङ्ग्वेज यदि छुनु भएन मात्र तपाईले जावास्क्रिप्ट छुनु भयो भने मर्न डेभलपमेन्ट सामान्य एप्लिकेसन हुने हैन है त पहिला त यो अलिकति नर्मल भन्दा कम्प्लेक्सिटी त छदै छ क्यारे हैन सबै कुराहरु जान्नु पर्यो त्यसपछि यसको फुल फ्लेज एप्लिकेसन भन्छ के ठुलठुलो एप्लिकेसन जस्तै फ्लिपकार्ट या यसो हुन्छ नि त फुल अप्टिमाइज किन यहाँ चाहिँ रियाक्ट.js छ रियाक्ट.js को फ्रन्ट एन्ड के हो भन्दाखेरि भर्चुअल डम मा बेस हुन्छ अब एक दिन यसको बारेमा छुट्टै टपिक गरौँला अहिले जस्ट भन्न खोजेको एउटा इकोसिस्टम छ जावास्क्रिप्टको इकोसिस्टमले त्यहाँबाट तपाईले फ्रन्ट एन्ड प्लस ब्याक एन्ड प्लस डाटाबेस सबै कुराहरु एउटै तपाईको ल्याङ्ग्वेज अरु ल्याङ्ग्वेज नछोइकन हुन त यो कोर्समा तपाईले पाइथन सिकेर ज्याङ्गोबाट ब्याक एन्ड गर्नुहुन्छ तर बनेको एउटा इन्भाइरोमेन्ट यहाँतिर पनि छ अब नोड.js किन गराउनु भएन यस्तो यो कुराहरु किन ल्याउनु भएन फेरि यसको आफ्नै कम्प्लेक्सिटीहरु छन् हैन अहिलेको लेभलमा तर एउटा होल फ्रेमवर्कले तपाईको जावास्क्रिप्ट होल
फुल फ्लेज एप्लिकेसन बनाउँछु। त्यही भएर एकदमै पपुलर भएको रिजन पनि यो है। ल अब एकदम इजी छ जाभास्क्रिप्ट सिक्नलाई सुरुमा है त। फेरि डिप डाउनमा गयो भने त हरेक चिजको एडभान्स लेभलमा गयो भने कम्प्लेक्सिटी लेभल बढिहाल्छ, तर स्टार्टिङ लेभलमा सजिलो नि छ। अब यसमा के पढ्छौँ जाभास्क्रिप्ट भन्दाखेरि फेरि धेरै स्टुडेन्टलाई कन्फ्युज के हुन्छ, सबै कुराहरू पढ्छौँ जाभास्क्रिप्ट, होइन है त। जाभास्क्रिप्टको अब धेरै कुरा छ तपाईँको। अब यो किन पढिरहेछौँ भन्दाखेरि आजको कुरा अब डम पढ्छौँ यसमा, जुन चाहिँ जाभास्क्रिप्टको तपाईँको एउटा फर्म हो है। डम भन्ने, डमको फर्म भने डकुमेन्ट अब्जेक्ट मोडल भन्ने हुन्छ। अब के हो यो भोलि पढ्नेछौँ। अब यहाँ धेरै कुरा छ है त जाभास्क्रिप्टको। अब यसलाई चाहिँ नि डममा चाहिँ नि हामीले भेरिएबलहरू, तपाईँको सिम्पल फङ्सनहरू, एरेहरू, अब्जेक्टहरू के हुन्छ भने फेरि एरे अब्जेक्ट फङ्सनको फेरि डिप डाउनमा आफ्नै छ होइन, तर जनेले हामीले यति यसलाई चाहिने कुराहरू तपाईँको त्यसको लागि बेसिक पढ्छौँ है त। अब धेरै छ जाभास्क्रिप्टको फुल फ्लेज। पछि हाम्रो अर्को छ तपाईँको एडभान्स जाभास्क्रिप्ट होइन। अब छिट्टै हामी लगभग एडभान्स जाभास्क्रिप्ट लिइरहेको छौँ। धेरै स्टुडेन्टहरूले अलिकति भन्नुभएको छ त्यसको लागि यदि जाभास्क्रिप्ट एडभान्समा गर्न चाहन्छ त्यो छुट्टै कुरा छ है त। जाभास्क्रिप्ट त्यति नर्मल धेरै कुराहरू छ जाभास्क्रिप्टमा पढ्नुपर्ने। ल हामी डमको लागि चाहिँ कुराहरू चाहिन्छ त्यो कुराहरू यो उसमा पढ्छौँ है त यसमा। अब राइटतिर अलिकति इक्जाम्पल देख्नु भयो भने अहिले त बुझ्नुहुन्न। डकुमेन्ट डट गेट एलिमेन्ट बाई भन्ने के आइडी इन डट इनर एस्टिमेल सुरुमा अलिकति कम्प्लेक्सिटी लाग्ला है त। यसलाई बिस्तारै ब्रेकडाउन गरेर हरेक चिजको भने के हो भनेर हामी हेर्नेछौँ है। ल ओहो मैले अर्को खोले क्या हो। ओके सेन्ड गरेछ। ल जाभास्क्रिप्टले के गर्छ भन्ने हाम्रो यसमा के गर्छ है त पढ्नेछौँ अहिले। त्यसमा जाभास्क्रिप्टले के गर्छ हामी डम म्यानिपुलेसनमा भन्ने कुराहरू अलिकति हेरौँ है त। यसले के गर्छ भन्दाखेरि एचटीएमएलको कन्टेन्ट चेन्ज गर्नमा हेल्प गर्छ। जस्तै फर इक्जाम्पल एउटा पेजमा एउटा केही कन्टेन्टहरू छ है तपाईँको पेजमा छ। अब यसमा के छ, हेडिङ छ या प्याराग्राफ छ तपाईँको होइन, या इमेज छ। अब मलाई के लाग्यो भन्दाखेरि यो जुन एचटीएमएलमा हामीले लेखेछौँ, जुन कन्टेन्ट बिचमा लेखेछौँ, यसलाई चेन्ज गर्न मन लाग्यो होइन। चेन्ज गर्नमा त्यस्तो कुरा डाइनामिक कुरा, त्यही भएर भन्छ डाइनामिक भने। अघि त स्ट्याटिक थियो। स्ट्याटिक भनेको जे एचटीएमएल पेजमा लेखिरहेको छ त्यो रेन्डर हुने भने स्ट्याटिक। त्यसलाई कुनै केही एक्सन वाइज या केही इभेन्ट या कुनै तपाईँको होइन ट्रिगर यदि भयो भने त्यसपछि केही कुराहरू चेन्ज हुनु छ भने चाहिँ त्यसलाई डाइनामिकली भन्छ होइन। अब डाइनामिकली भन्दा डेटाबेसबाट सर्भरबाट तान्नुलाई भन्छ जस्तै। अब पछि त्यसको कन्सेप्ट नै छ न त, एजेक्स भन्ने छुट्टै छ, त्यो कुरा गर्न सकिन्छ। अनि त्यसपछि एट्रिब्युट भ्याल्युहरू, जस्तै एचटीएमएलमा हामीले ट्यागहरूमा एट्रिब्युटहरू पढ्यौँ होइन। के छ एच1 भन्ने तपाईँको ट्याग छ, सरी। अनि त्यसमा के छ ल टाइटल है। अब यो एट्रिब्युट छ होइन। अब यसको भ्याल्यु जुन टाइटलमा हामीले यसको भ्याल्यु जस्तै इमेजमा छ एसआरसी भन्ने छ। अब त्यसमा त हामीले स्ट्याटिक दिन्छौँ नि त, कसबाट, उता एचटीएमएलबाट। अब यसको जुन पाथ दिएको छौँ, यो पाथ चेन्ज, यो फोटोको पाथ हुन्छ नि त, त्यो पाथलाई हामीले डाइनामिकली अर्को चेन्ज गर्नु मन, या एट्रिब्युट नै हटाउनु पऱ्यो, या एट्रिब्युट नै तपाईँको चेन्ज गर्नु पऱ्यो, या थप्नु पऱ्यो। यसमा एट्रिब्युट थिएन यसमा थप्नु पऱ्यो है, त्यो कुराहरू गर्छौँ। त्यसै गरी स्टाइलिङको कुराहरू, जस्तै अब एच1 छ, यसको तपाईँको स्टाइलिङ अहिले हामी सिएसएस फाइलबाट मात्र गर्थ्यो होइन। यहाँ चाहिँ के गर्थ्यो, यो एच1 भन्नेलाई यता ट्रिगर गर्थ्यौँ एच1 भनेर, अनि यसरी लेख्थ्यो होइन। अहिले अब हामीले जाभास्क्रिप्टबाट पनि स्टाइलिङ, खास गरी सबभन्दा बढी युज गर्ने डम म्यानिपुलेसन त्यही त है त, स्टाइलिङको कुराहरू हामी गर्छौँ। जस्तै यसको फोन्ट साइज सानो थियो भनेपछि हामीले जाभास्क्रिप्टबाट दिने त त्यही सिएसएस कोड नै हो है, तर जाभास्क्रिप्टबाट दिन्छौँ होइन। जाभास्क्रिप्ट यसमा भएन। अनि यसको फोन्ट साइज, फोन्ट कलर डाइरेक्ट होइन, एक त डाइरेक्ट नि चेन्ज गर्न सक्छौँ पेज रन हुँदैखेरि होइन, जुन स्टाइलिङ, या केही इभेन्ट भयो भने या केही राइज भयो भने त्यो हिसाबमा नि हामीले चेन्ज गर्न सक्छौँ। त्यसै गरी सो हाइड एलिमेन्ट भइहाल्यो, भन्न खोजेको यो एलिमेन्टहरू देखाउने नदेखाउने जुन चाहिँ डिस्प्लेको प्रोपर्टीहरू होइन, त्यसलाई चाहिँ हराउने कुराहरू। अब अलिकति फ्याक्टहरू छ, जाभास्क्रिप्ट एन्ड जाभा आर कम्प्लिटली डिफ्रेन्ट ल्याङ्ग्वेज भन्छ होइन। धेरै स्टुडेन्टको कन्फ्युज सुरुमा जाभास्क्रिप्ट र जाभा सुन्दाखेरि अलिकति सिमिलर जस्तो
सुन्निने हुनाले त्यही भएर कन्फ्युज हुन्छ दुइटै सेम हो कि भन्ने त्यो होइन है। अब अर्को कुरा अलिकति जानिराखेर हाम्रो ब्रान्डन 1 भन्ने 1995 मा बनाएको जाभास्क्रिप्ट है। र त्यसपछि EMC स्ट्यान्डर्ड, कतै काहीँ EMC सुन्नु भएको छैन, त्यो भन्नु र जाभास्क्रिप्ट भन्नु एउटै है त। अब त्यो चाहिँ कोड नेम या के भनौँ, जाभास्क्रिप्ट जर्नली नेममा चिनाउनलाई तपाईँको है। अनि EMC स्क्रिप्ट इज द अफिसियल नेम अफ द ल्याङ्ग्वेज। सबभन्दा अफिसियल नेम यदि भन्ने हो भने जाभास्क्रिप्ट भन्दा नि ECMAScript भन्ने, कतै सुन्नु भएको छैन ECMAScript, त्यो भने तपाईँको जाभास्क्रिप्ट है त। कन्फ्युज नहुने, ECMAScript भने भोलि दिन होइन के हो नयाँ हो कि भन्ने, कहीँनिर देख्नु भने यो र जाभास्क्रिप्ट भने एउटै हो है। ल सबभन्दा सुरुमा अब जाभास्क्रिप्टको अलिकति पढ्यौँ। जाभास्क्रिप्टलाई कसरी लेख्ने भन्ने कुरा, के लेख्ने त्योभित्र पढ्छौँ अहिले, तर कहाँ लेख्ने भन्ने कुराहरू हुन्छ। CSS जस्तै यसको 2-3वटा तरिकाहरू छ है त। एउटा माथि होइन, जस्तै CSS दिने एउटा तपाईँको इनलाइनमा हुन्थ्यो नि त, एउटा इनलाइन, एउटा तपाईँको यो माथि या तल सबभन्दा लास्टमा जुन चाहिँ इन्टरनल CSS भन्थ्यौँ नि त त्यसरी होइन। अनि अर्को तपाईँको लास्टमा एक्सटर्नल एउटा छुट्टै फाइल बनाएर है। 3 तरिकाले हामीले स्क्रिप्ट चाहिँ के अरे जाभास्क्रिप्ट लेख्छौँ। त्यसको लागि स्टाइलको लागि के थियो, STYLE थियो भने अब यसको लागि स्टाइल छ नि SCRIPT भन्ने छ, जुन चाहिँ ECMAScript या जाभास्क्रिप्टको जो पछाडिको वर्ड छ त्यो लेख्यौँ। अनि यसमा चाहिँ तपाईँको जाभास्क्रिप्ट कोड लेख्यौँ र लास्टमा क्लोजिङ गर्दाखेरि के लेख्यौँ SCRIPT भन्ने है। ल अब खास गरी त्यो इनलाइन त्यो हरेक उसको पछाडि लेख्ने त त्यो उ छैन, या त तपाईँको यो कता या त तपाईँको यो सुरुवाती लेभलमा है, यहाँ यो भित्र है हेडभित्र चाहिँ स्टाइल लेख्थ्यौँ, या त तपाईँको सबभन्दा लास्टमा यहाँ स्क्रिप्ट भनेर है यसरी। अब यहाँ चाहिँ जाभास्क्रिप्ट लेख्छौँ। कन्सोल डट लग गरेँ मैले, हेलो अहिले पढ्छौँ है त के हो कन्सोल लग, मैले एउटा सिम्पल गरेको है त। एउटा यहाँ नत्र यहाँ SCRIPT भन्ने यानि लग गर्न सक्छौँ। फर्स्ट लाइन भनेर यहाँ चाहिँ ल लास्ट लाइन है। यसलाई मैले ओपन गरेँ भने इन्डेक्समा हो, कसमा चलाएको हामीले ब्लगमा, blog.html मा। यदि हामीले कन्सोलमा हेर्ने हो भने देख्नु भएन, फर्स्ट लाइन लास्ट लाइन। म के हो कन्सोल अहिले आउँछु। जस्ट मैले के गरेको भन्दाखेरि सिम्पल तपाईँको ब्यासेस प्रिन्ट गर्नु छ भने कन्सोल लग गर्छौँ। अहिले आउँछु यो कन्सोल लगमा। अनि तपाईँको HTML CSS इन्स्पेक्टर भन्ने ट्याबमा हेर्थ्यो होइन, लेफ्ट ट्याबमा तपाईँको HTML, राइट ट्याबमा CSS भन्ने हेर्थ्यो। अनि कन्सोलमा चाहिँ हामी जाभास्क्रिप्ट हेर्छौँ है त। अब आजदेखि कन्सोल खुल्छ है। स्टाइलिङ कुरा यहाँ हेर्ने, अनि जाभास्क्रिप्ट कुराहरू चल्यो चलेन या केही एरर आयो होइन, त्यो कुराहरू हामी कन्सोलमा हेर्छौँ है। ल अब खास गरी यहाँ अहिले कन्सोलको लागि त्यही भएर मैले यहाँ पेज खोलेर यहाँ हेर्नुभन्दा अलिकति अप्ठ्यारो हुन्छ नि, त्यही भएर यो कन्सोल भने यहाँ चाहिँ आउटपुट आउँछ नि, त्यो र यो भने एउटै है त। मैले कन्सोलको चिजहरू यहाँ गर्छु, भोलि डमबाट हामी डम जब पढ्छौँ तब ब्राउजरमा हेर्छौँ, किन त्यो डम पढ्यो भने यहाँको कुराहरू चेन्ज हुने हो नि त। आज यहाँको कुराहरू चेन्ज हुने होइन है त। आज जस्ट हामीले जाभास्क्रिप्ट कसरी रन हुने, के कुराहरू कसरी आउटपुट हेर्ने भन्ने कुराहरू हेर्छौँ, जुन चाहिँ यहाँ कोड लेख्छौँ अनि यहाँ चाहिँ आउटपुट हुन्छ है। ल अब यसरी स्क्रिप्ट ट्याग लेख्छौँ अनि त्यसपछि भित्र गएर तपाईँको जाभास्क्रिप्ट लेख्छौँ। अब यो एकछिनमा आउँला हामी यो भन्ने के हो भन्ने कुराहरू। अब सिम्पली लेख्यो भने एउटा म कोड लेख्छु है त, यहाँ लेख्दैछु। यहाँ पनि तपाईँको आउटपुट मात्र होइन, यहाँ लेख्न नै सकिन्छ। तपाईँको डकुमेन्ट डट राइट भन्ने एउटा तपाईँको छ। यसले के गर्छ भन्दाखेरि यो पेजमा भएको सबै कुरालाई रिप्लेस गरिदिन्छ। यहाँ लेखेको कुरालाई हेलो वर्ल्ड भनेर लेख्दै चेन्ज भएर सबै हराएर तपाईँको हेलो वर्ल्ड भन्ने आएन, डकुमेन्ट भनेर राइट एउटा फङ्सन हो जसले चाहिँ के गर्छ भने ब्राउजरको सबै जाभास्क्रिप्ट यसरी रन हुन्छ भन्ने कुराहरू देखाएको है। ल तीनटा तरिकाले भन्यो है त। अब किन लेख्ने, यो माथि र तल किन लेख्ने भन्ने कुरा छ। के हुन्छ भन्दाखेरि
पहिला सिम्पल कन्सेप्ट बुझ्नु है त। कोही कुरा के हुन्छ भन्दाखेरि पेज अब रिड गर्दाखेरि रन गर्दाखेरि यसरी रन हुने हो नि त, माथिबाट यसरी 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 हुँदै। अब यहाँ रन यदि हामीले बडी ट्याग यहाँबाट हो नि त, ब्राउजरमा देखिने कुरा भने त यो बडीबाट होइन, यो जुन यो स्टार्ट भयो भने तपाईँको कुन ठाउँ हो, यो ठाउँबाट होइन, बडीबाट। अब बडीभन्दा माथि नै हामीले स्क्रिप्ट कहाँ लेखेछु मैले, ल त्यहाँ लेख्दा नि हुन्छ जनरली हेडको तल बुझ्नु पनि। हेडको भित्र लेख्यो भने बडीभन्दा पहिला रन भयो। अब के हुन्छ भन्दाखेरि कहिलेकाहीँ पेज लोड हुनुभन्दा पहिला, बुझ्नुहुने, पेज लोड हुनुभन्दा पहिला केही कुरा रन गर्नुपर्ने त्यस्तो कन्डिसन आएर होइन, त्यस्तो बेला चाहिँ हामी यहाँ राख्छौँ माथि है, हेडको बेला। यदि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब डममा या खास गरी डममा चाहिँ तपाईँको डिपेन्ड छ भनेपछि त पहिला त यो सबै यो भित्रको एचटिएमएल ट्यागहरू यो सबै रन हुनुभयो नि त। अनि त्योभन्दा लास्टमा जब बडीको ठ्याक्कै माथि, बडीको तल होइन है त, विचार गर्ने बडीको माथि अरू माथिको एचटिएमएल ट्यागको सबभन्दा तल। अब योभन्दा तल त केही छैन, एचटिएमएल ट्याग सकिहाल्यो नि त, यही हो नि त लास्ट भनेको तपाईँको यही बडी सेक्सन होइन, योभन्दा तल त केही छैन क्यारे, यो होइन, यहाँ सक्यो होइन। त्यसपछि स्क्रिप्ट ट्याग लेखेर त्यहाँ होइन, त्यो भनेको के भन्दाखेरि सबै लोड भइसकेपछि अब बल्ल चाहिँ जाभास्क्रिप्ट रन गर्नुपर्ने कन्डिसन आयो है। ल अब सबभन्दा लास्ट थर्ड भनेको एक्सटर्नल, जुन चाहिँ सिएसएस गर्थ्यौँ, त्यसै गरी एक्सटर्नल जाभास्क्रिप्ट बनाएर यहाँ एउटा फाइल बनायौँ index.js भन्ने, यहाँ कोड लेख्छ र अनि यो कोड लेखेर तपाईँको अब जुन पेजमा हामीले के गर्ने हो, युज गर्ने हो त्यो कोडलाई, जस्तै सिएसएस यहाँ लेखेर यो सिएसएसलाई कुन पेजमा कुन एचटिएमएल फाइलमा लिङ्क गर्ने हो भने त्यसै गरी जाभास्क्रिप्ट लेख्यौँ। यहाँ चाहिँ हामी लेख्छौँ जस्तो लग लेखेँ, console.log हेलो भन्ने गऱ्यो। अब यसलाई कुन पेजमा लिङ्क गर्ने भन्ने कुरा हुन्छ, जुन चाहिँ नेक्स्ट लाइनमा पर्छ एक्सटर्नल जाभास्क्रिप्ट है। अब एक्सटर्नल जाभास्क्रिप्ट इन्टरनल जाभास्क्रिप्ट केही फरक छैन। यसले के गर्छ भन्दाखेरि जस्तै एउटा नयाँ फाइल बनाउँछ होइन, अनि त्यहाँ के हुन्छ भन्दाखेरि जस्तै एकदम लेन्दी होइन, धेरै कोड लेख्नु छ भने त्यही पेजमा लेख्दैनौँ हामी होइन। अब त्यो प्लेस कहाँ गर्ने भन्ने कुराहरू आउँछ, प्लेस माथि गर्दा नि हुन्छ, तल गर्दा नि हुन्छ, खास गरी तल गर्छौँ हामी है। तल किन गर्छौँ, किनकि यो पेजहरू लोड भइसक्यो भने मात्र के होस् तपाईँको रन होस् भनेर तल चाहिँ हामी लिङ्क गर्छौँ। जस्तै सिएसएस माथि गर्थ्यौँ नि त होइन, हामी किन गर्छौँ भन्दाखेरि पहिला सिएसएस रन होस् त्यसपछि एचटिएमएल होस्। किन पहिला यदि एकदम कसैको इन्टरनेट स्लो छ भने पहिला एचटिएमएल मात्र रन भयो, त्यो अर्कै लुक देखिन्छ, बल्ल सिएसएस भयो अलिकति हुन्छ, त्यही भएर हामी माथि गर्छौँ। तर जाभास्क्रिप्ट धेरै जस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि पेज लोड भइसकेपछि मात्र चल्नुपर्ने हुनाले हामी चाहिँ तल के गर्छौँ, यसको लिङ्क गर्छौँ है। ल अलिकति सिन्ट्याक्समा हामीले हेऱ्यौँ भने यसरी चाहिँ तपाईँको लिङ्क गर्छौँ है। स्क्रिप्ट भन्ने ट्याग नै हुन्छ, जुन चाहिँ अघि ट्याग थियो नि त तपाईँको, त्यसको लागि लिङ्क भन्ने थियो, यसमा लिङ्क भन्ने हुन है। सिएसएसको लिङ्क र भित्र लेख्दाखेरि स्टाइल ट्यागमा लेख्थ्यो होइन, यो चाहिँ त्यस्तो हुँदैन। यो चाहिँ के हुन्छ भन्दाखेरि स्क्रिप्ट भन्ने हुन्छ। अब इन्टरनलमा लेख्दाखेरि यहाँ लेख्छौँ कोडहरू, तर एक्सटर्नल यदि जोइन गर्नु छ भने यसमा एउटा एट्रिब्युट आउँछ तपाईँको एसआरसी भन्ने, सोर्स होइन। अब यसमा के गर्नुपर्छ भन्ने अभियसली के गर्नुपर्छ, पाथ दिनुपर्छ। अब हामीले यहाँ लेखेछौँ होइन, जाभास्क्रिप्ट भित्र छ हाम्रो चाहेको फाइल, अहिले कहाँ छ हामी माई पेज भन्नेमा। अब माई पेज भन्नेमा छौँ। अब यहाँबाट कहाँ जानु पऱ्यो, जाभास्क्रिप्टमा, किन हाम्रो फाइल त त्यहाँ छ नि त, एक्सटर्नल जाभास्क्रिप्ट कसरी लिङ्क गर्ने है त। माई पेज भन्ने छ, यहाँबाट कहाँ जानु छ, जाभास्क्रिप्टमा जानु छ होइन। अब सिब्लिङ्स हो जाभास्क्रिप्ट जुन जेएस भन्ने फोल्डर, अब सिब्लिङ्समा कसरी जानुपर्छ भने चाहिँ डट // होइन, जेएस लेख्यो, अनि त्यसको भित्र गयो भने index.js, यति गऱ्यो भने तपाईँको के भयो, कनेक्ट भयो होइन माई पेजमा, माई पेज भन्नेमा हो होइन। ल माई ड्यास हो र होइन, के हो ड्यास होइन, सिम्पल माई पेज.html है। यसमा चाहिँ हेलो भन्ने आइसक्यो होइन, हाम्रो चाहिँ जाभास्क्रिप्ट राम्रोसँग के भयो, हाम्रो सक्सेसफुल्ली के भयो, कनेक्टेड भइसकेको छ, जुन चाहिँ मैले console.log हेलो गरेको छु। अनि यहाँ कन्सोलमा हेऱ्यो भने तपाईँको हेलो भन्ने मेसेज आइछ है। ल यसरी कनेक्टेड गर्छौँ। ल सबभन्दा सुरुमा अब जाभास्क्रिप्टको कोडिङ तपाईँको सिन्ट्याक्सतिर आयो है त। सबभन्दा सुरुमा कमेन्ट भन्ने छ,
अब जहाँसुकै कमेन्ट हुन्छ, एचटिएमएलमा पनि कमेन्ट छ, सिएसएसमा पनि कमेन्ट छ, जाभास्क्रिप्टमा पनि कमेन्ट भइहाल्ने भयो। अब कमेन्ट किन गरिन्छ त्यसको बारेमा मैले भनिराख्नु परेन होइन, कमेन्ट हामीले पढ्दै आइरहेको छौँ किन गर्छौँ भन्ने कुरा है। अब यहाँ पनि कमेन्ट छ, अब यहाँ पनि दुईवटा छ होइन, एउटा सिङ्गल लाइन छ, एउटा मल्टिलाइन भन्ने। सिङ्गल लाइन यस्तो हुन्छ, डबल ड्यास है, अनि त्यसपछि जे कुरा लेख्यो त्यो कमेन्ट गृह अक्षरमा हुन्छ है, त्यो कमेन्ट लेख्यो भने। त्यसपछि मल्टिलाइन छ, मल्टिलाइनको लागि के गर्छ भन्दाखेरि ड्यास स्टार, अनि त्यसपछि जे लेख्यो मल्टिलाइन भनेर त अब नेक्स्ट लाइनमा लेख्न पाइयो। अनि लास्टमा यदि हाम्रो कमेन्ट सक्यो भने स्टार ड्यास है, जेबाट स्टार्ट भएको त्यसले इन्डिङ गर्ने। फरवर्ड तपाईँको स्ल्यास र तपाईँको स्टारले स्टार्ट भएको भन्दाखेरि इन्डिङ गर्दाखेरि त्यही जुन फर्स्ट के अरे दायाँपट्टि आउँछ त्यसले चाहिँ इन्डिङ गर्ने, अनि लास्टमा यो है मल्टिलाइन कमेन्ट। ल यसरी चाहिँ सिङ्गल लाइन र मल्टिलाइन कमेन्टहरू हामी युज गर्छौँ। किन गर्छौँ थाहा कमेन्ट गरेर होइन, अब एक्सप्लेन गर्दाखेरि होइन केही कुराहरू लेखेछु तर के हो त्यो लजिक, केही कुरा लेखेछु किन भन्ने कुरा अलिकति सर्ट लाइनमा होइन, एक लाइनमा हुन्छ नि त एक लाइनमा, मल्टिलाइनमा हुन्छ त मल्टिलाइनमा। भोलिको दिन तपाईँको डिबगिङ गर्नु छ त त्यो कतिलाई के हुन्छ भन्दाखेरि धेरै लाइनको कोडहरू लेखे हुन्छ, कुनै कोडलाई रन गर्नु परेन अरे, अब काट्न नि हामी सकिरहेन किनकि त्यो चाहिरहेछ होइन, डिलिट गर्न सकिरहेको छ, तर त्यो स्पेसिफिक लाइन अफ कोडलाई रन गर्नु छैन एकछिनलाई होइन, जे पनि होला डिबगिङ गर्दा या केही प्रब्लम आयो सल्भ गर्दा, खै यो लाइनले बिग्रिरहेछ भने यति लाइन मलाई गर्नु छैन भने चाहिँ टक्क त्यसलाई के गर्ने कमेन्ट गर्ने होइन, कमेन्ट गऱ्यो भने कोड पनि डिलिट भएन के अरे, हामीले चाहेको कुरा नै के भयो रन हुने भयो है। ल अब त्यस्तो भयो, धेरै कुराहरू हुन्छ टेस्टिङको लागि होइन, डिबगिङको लागि भोलिको दिन कमेन्ट राम्रोसँग एउटा फर्मेटिङ गर्दैछ भने अर्को डेभलपरलाई नि सजिलो होस् भन्ने है। सिङ्गल लाइन डबल फरवर्ड स्ल्यास र सर्ट एन्ड त्यही है त, जस्तै एचटिएमएल सिएसएसमा कन्ट्रोल र फरवर्ड स्ल्यास गर्थ्यौँ होइन, यो चाहिँ सिङ्गल लाइन। मल्टिलाइनको लागि पक्नु है त के हो सर्टकट म भुलेँ, कन्ट्रोल एकैछिन होइन, सर सिलेक्ट मात्र गरेर कन्ट्रोल र फरवर्ड स्ल्यास थिच्दा पनि हुन्छ सर। त्यस त सिङ्गल लाइन नै हुन्छ जस्तो लाग्यो एकैछिन है त, म अस्ति भर्खरै गरेको थिएँ। अब यस्तो भन्नु भएन, यसलाई मल्टिलाइन, यो मल्टिलाइन है त धेरैको कन्फ्युजिङ हुन्छ, यो मल्टिलाइन हो र भयो जस्तो छ मल्टिलाइन हेर्नु है त। म पनि यही गर्थेँ क्या अस्ति, अब म के गर्थेँ भन्दाखेरि मल्टिलाइन कमेन्ट गर्दै गर्दा अल सिलेक्ट गर्थेँ, अनि यस्तो गर्थेँ यसलाई मल्टिलाइन भन्दैन है त, यो सिङ्गल लाइन। किन भन्दाखेरि भोलिको दिन के लेख्नु छ भनेपछि अनि तपाईँको यो हरेक लाइन सिङ्गल लाइन कमेन्ट भएको क्या, मल्टिलाइन भनेको हेर्नु त भित्रको अक्षरहरू चिउका त्यौँ छ है, यो मल्टिलाइनको सिन्ट्याक्स म ठ्याक्कै भुलेँ है त एकैछिन यहीँनिर। मल्टिलाइन कमेन्ट जिएस सर्ट कस्तो बोलेको अस्ति भर्खरै बढी गरी युज सिफ्ट अल्ट ए सिफ्ट अल्ट सिफ्ट ए भनेछ के भनेछ ल सिफ्ट र अल्ट सिलेक्ट गर्ने होइन जतिलाई गर्ने हो, अनि त्यसपछि के गर्ने भन्दाखेरि अल्ट र सिफ्ट र ए थिच्नु भयो भने तपाईँको मल्टिलाइन है। ल सर्टेनहरू थाहा पाइराख्यो भने राम्रो भयो है, नत्र अब एक लेख्दा नि भइहाल्यो, यसरी लेख्दा नि भइहाल्छ, तर सर्टेनहरू थाहा पाइराखे राम्रो है। ल अब भेरिएबलमा जाउँ, अलिकति हिजो अलिकति हेर्नु भयो होला, त्यही पनि भेरिएबलहरू किन पहिला भेरिएबल भनेको के कन्सेप्ट बुझौँ है त। अब भेरिएबल भनेको के हो भन्दाखेरि एउटा भ्याल्यु होइन, केही भ्याल्यु छ त्यसलाई चाहिँ स्टोर गर्ने कि एउटा ठाउँ है। जस्तै फर इक्जाम्पल भन्नाले कसरी बनाऊँ भन्दाखेरि ल एउटा टेबल हुन्छ होइन, टेबल हुन्छ त्यसमा ऱ्यागहरू हुन्छ नि त यस्तो है, यस्तो ऱ्यागहरू हुन्छ, ऱ्यागहरू त्यसमा के गर्छौँ भन्दा केही कुराहरू होल्ड गर्छौँ होइन, होल्ड गरेर राख्ने कुराहरू। अब भोलिको दिन हामीले एक्सेस गर्नु छ भने त त्यो ऱ्यागलाई एक्सेस गर्छु, त्यो ऱ्यागलाई एक्सेस गऱ्यो भने या खोल्यो एक्सेस गर्नु भने त्यसलाई खोल्नु, चाबी लगाएर बन्द गरेछौँ त्यसलाई खोल्यो भने त्यसमा केही कुराहरू हामी राखेको छौँ कन्टेन्ट कुराहरू होइन। अब अर्को कुरा भन्दाखेरि तपाईँको त्यो जस्तै यो ऱ्यागमा के राखेको छु अरे भोलिको दिन ल
खानेकुरा के राखेको छ एउटा चिज भन्दाखेरि अब यही चिज रहन्छ भन्ने त छैन। त यो कुराहरू खायो या यसलाई हरायो यसलाई फाल्यो अर्को कुरा नै राख्न सक्छौँ नि त। अलिकति इक्जाम्पल हेर्नु नै रेफ्रिजरेटर होइन, तपाईँको त्यसमा बक्सहरू हुन्छ नि त, हरेक बक्समा छुट्टै छुट्टै कुराहरू राख्छौँ। अब त्यो कुराहरू पर्मानेन्ट एकचोटि राख्यो भने त्यही कुरा हुन्छ भन्ने छैन होइन। त्यसपछि निकाल्न सक्छौँ। कुनै कुराहरू डब्बा हुनसक्छ, त्यो स्पेस हुनसक्छ, त्यो भित्र भ्याल्यु पनि नहुनसक्छ है। भन्न खोजेको भेरिएबल भनेको अलिकति सिम्पल थ्योरिटिकल भन्नाले एउटा केही कन्टेनर हो, त्यसमा केही कुराहरू भ्याल्युहरू जानियो। अब के भ्याल्युहरू जान्छ अहिले पढ्नेछौँ हामी। सिम्पली हेर्नुपर्दा केही कन्टेनर छ, त्यसमा भ्याल्युहरू जान्छ। त्यो भ्याल्यु त्यसमा हुन नि सक्छ, कन्टेनरमा भ्याल्यु हुन नि सक्छ, नहुन नि सक्छ। एउटा भ्याल्यु भयो भने त्यही बस्न सक्छ भन्ने छैन। भोलिको दिन आज एउटा चिज हालेँ रेफ्रिजरेटरको एउटा बक्समा, भोलि मलाई यो निकाल्नुहोस् अरे होइन। एउटा फलफुल हालेको थिएँ, फर इक्जाम्पल एप्पल होइन, एप्पल राखेको थिएँ, भोलि मलाई त्यो एप्पल खानु पऱ्यो या फाल्नु पऱ्यो या केही गर्नु पऱ्यो। अब त्यसमा अर्को चिज हाल्नु पऱ्यो। ल फर इक्जाम्पल मैले केरा हालेँ होइन, त्यो कुरा राखेँ भन्नाले चेन्जहरू भइरहेछ, इम्टी हुनसक्छ नहुनसक्छ त्यो कुराहरू है। अब त्यही कुरा यहाँ अब किन चाहिन्छ भन्दाखेरि अब भ्याल्युहरू राख्नुपर्ने, ती भ्याल्युहरू युज गर्नुपर्ने हुन्छ कि प्रोग्राम रन गर्दैखेरि युज गर्नुपर्ने हुन्छ। अब त्यही भएर हामीले हरेकचोटि भ्याल्यु नयुज गरेर त्यसको भेरिएबलको तपाईँको जुन कन्टेनर छ अब त्यो भित्रको भ्याल्यु नयुज गरेर त्यो युज गर्छौँ होइन। बारम्बार हामीले भ्याल्यु राख्नु परेन है, भ्याल्यु युज गर्नु परेन। अनि यो कन्टेनरलाई चाहिँ हामी युज गरेर आउँछ है। ल अब तीनटा तरिका छ तपाईँको जाभास्क्रिप्टमा भेरिएबल युज गर्ने है त। सबभन्दा सुरुमा हाम्रो var भन्ने छ, जुन चाहिँ सर्ट ह्यान्ड हो। var भने भेरिएबलबाट भेरिएबलबाट जुन फर्स्टको तीनवटा वर्ड छ लेटर छ त्यसलाई उठाएर var भनेको। यसले के गर्छ भन्दाखेरि भेरिएबल चाहिँ इनिसियलाइज गर्ने, इनिसियलाइज भनेको सबभन्दा सुरुमा होइन इनिसियलाइज गर्ने काम गरिदिन्छ var भन्ने किवर्डले। अनि त्यसपछि भेरिएबलको नाम दिन्छौँ। भेरिएबलको नाम भने त्यही कन्टेनर है त, जुन फ्रिजमा हाम्रो डिफ्रेन्ट कन्टेनरहरू थियो नि त, बाकस त्यो भने भेरिएबल भयो। अनि इजिकल टु गरेर अब अलिकति म्याथ त हामीलाई थाहा छ क्यारे, इजिकल टु भनेको जुन राइटको भ्याल्यु छ जुन लेफ्टमा आउने हो। जस्तै म्याथमेटिक्समा पढ्थ्यौँ होइन, एक्स इजिकल टु 5 भने के हो, यो 5 भन्ने भ्याल्यु यसमा बसेको हो नि त है। एक्स भने तपाईँको यो कन्टेनर भयो होइन, तपाईँको फ्रिजको बाकस भयो। अब 5 भनेको त्यसमा केही सामानहरू, फर इक्जाम्पल 5 भनेको एप्पल है, यो एप्पल भनेको यो कन्टेनरमा हालेको त्यही कुरा है त। अब यति त हामीले उसमा पढेथ्यौँ होइन म्याथमा। अब यसको अगाडि के आएको जब तपाईँको जस्ट के आएको var भन्ने, यसले के गर्थ्यो भन्दाखेरि यो भेरिएबल डिक्लेयर गर्ने। म्याथमेटिक्समा यो त आउँदैन क्या अरे, यही आएको। यसले के गर्थ्यो भने यो क्रिएट गर्ने, भेरिएबलहरू क्रिएट गर्न चाहिँ हेल्प गरेको var भन्ने किवर्डले है, स्टोर गरेको। जस्तै अब कता गयो ल के भने मैले var भन्ने किवर्ड हो अब जसले चाहिँ भेरिएबल क्रिएट गर्न गर्छ। अब त्यसपछि हामीले म्याथमेटिक्समा जे पनि राख्छौँ होइन। अब बढी गरे हामीले xy युज गर्ने हुनाले xy राख्छ, xy युज गर्नुपर्छ भन्ने छैन, abc नै युज गर्न सक्छौँ या कुनै वर्ड युज गर्न सक्छौँ। अब त्यहाँ त वर्डहरू युज गरेन यहाँ, जस्तै होइन number लेट var के अरे var नम्बर इजिकल टु 5 भनेर होइन, या तपाईँको जे पनि num1 या number1 number2 होइन, लेट भ्याल्यु इजिकल टु जे पनि। जस्तै मैले गरेँ भ्याल्यु भन्ने एक्स नै गरौँ होइन, एक्स इजिकल टु तपाईँको 5 गऱ्यो भने अब लास्टमा जाभास्क्रिप्टको एउटा के भन्दै भन्दाखेरि एउटा स्टेटमेन्ट सकिँदाखेरि, स्टेटमेन्ट भनेको एउटा सर्टेन तपाईँको लाइन है त, प्रोग्रामिङको लाइन, त्यो सक्यो भने लास्टमा सेमिकलन हाल्नु। हुन त अहिले कम्पलसरी छैनन् भन्छन् सेमिकलन, त्यही पनि लगाइदिने है त। अलिकति सानो भयो होला तपाईँको ल होइन, तपाईँको एक्स इजिकल टु 5 भन्ने। अब के गरौँ भने भोलिको दिन अब 5 हामी हरेकचोटि युज गर्दैनौँ। जस्तै प्रिन्ट गर्छौँ भयो एक्समा के छ भन्ने है, console.log यदि मैले गरेँ भने अब यसमा मैले के हालेँ एक्स हाल्यो भने अब भोलि कन्फर्म भएको रहेछ CONSOLE है। अब हेर्नु भने 5 हुन्छ होइन। यदि मैले एक्समा केही जोड्नु पऱ्यो अरे होइन, अब एक्स भन्ने छ, एक्समा 5 छँदैछ, मैले एक्समा के जोडेँ प्लस मैले ल 2 जोडेँ भने है, अनि यसलाई मैले स्टोर गरेँ
var y इज इक्वल टु अब y कति होला y त सुरुमा केही छैन के अरे अब y मा के गर्यो भन्दाखेरि x प्लस 2 गर्यो x भने कति छ तपाईको 5 भन्ने छैन 5 मा 2 जोड्यो अब y कति होला तपाईको यहाँ हेर्ने भने 7 होला हैन यसरी चाहिँ यसले चाहिँ इनिशियलाइज गरेको अनि इनिशियलाइज गरेपछि यहाँ चाहिँ के एक्जिक्युसन भएको फेरि मैले ल y लाई y इज इक्वल टु फेरि के गरे भन्दाखेरि y इज इक्वल टु x प्लस 2 हुन्छ हैन फेरि के गरे भन्दाखेरि y मा या सुरुमा यस्तो गर्दै हैन सुरुमा मैले इनिशियलाइज मात्र गरे var y भन्ने अनि नेक्स्ट लाइनमा गएर मैले चाहिँ जोडे के जोडे भन्दाखेरि y मा x प्लस तपाईको 5 जोड्यो भने अब y हेर्यो भने 10 किन सुरुमा एउटा कन्टेनर बन्यो प्रोसेस हैन है त y भन्ने कन्टेनर बनेछ अनि यसमा यो कन्टेनरमा के हाल्यो भने x हाल्यो के हाल्यो x भनेको कुन छ भ्यालु माथि छ 5 हो यो भने 5 हाल्यो प्लस के गर्यो लास्टमा 5 हैन x प्लस 5 भने 5 प्लस 5 अब यो जोडेर यदि यसको हामीले यसको क्याल्कुलेसन निकाल्ने भने कुन होला यसको प्रिन्ट गरे यो बाकसमा हामीले हेर्यो भने 5 र 5 दुईटा 5 राखेछौ यदि दुईटा 5 रुपैयाँ पहिल्यै थियो त्यसमा अझ 5 रुपैयाँ फेरि थप गर्यौं भने अब कति भयो 10 रुपैयाँ भयो हैन जुन चाहिँ हामीले त्यो बाकस y भने त बाकस हो नि त कन्टेनर यो यताको सबै भनेको कन्टेनर हो है त भेरिएबल चाहिँ फ्रिजको मैले एक्जाम्पल दिएछु अलिकति रेफरेन्सको हिसाबमा त्यो त्यसमा के गर्ने भन्ने कुराहरु त्यसमा के गर्यौं पहिले एउटा डब्बा बनाऊ या यसलाई यसरी लिदा नि हुन्थ्यो पहिले x भन्ने डब्बा बनाऊ यति गरे x मा के राखे भन्दाखेरि 5 राखे है बुझ्नु भयो नि अनि त्यसैगरी तपाईको y भन्ने तपाईको कन्टेनर बनाए अनि y मा के गरे भन्दाखेरि x मा 5 जोडे x मै नजोड्दा नि हुन्छ मैले नम्बरै जोड्छु ल 10 प्लस 5 गरे अब कति आयो तपाईको 15 आयो हैन ओहो के भयो 15 भयो यदि x हेर्ने भने कति छ 5 छ यदि x मा 5 प्लस 5 गरे ल अब x हेर्यो भने तपाईको 10 किन पहिला एउटा कन्टेनर बनाए कन्टेनरमा के गरे भन्दाखेरि दुईटा कुराहरु जोडे के जोडे x प्लस 5 सरी 5 प्लस 5 अब 5 प्लस 5 कति हुन्छ 10 अब कन्टेनर कति भइसक्यो पहिले चाहिँ एउटा कन्टेनर बन्यो केही स्पेस थिएन त्यसमा 5 र 5 राख्यौ हैन 5 र 5 राख्यौ अब यदि भोलिको दिन यो कन्टेनर हेर्लियो भने यसमा के होला 10 10 भन्ने होला हैन जे पनि होला 10 वटा एप्पल हुन सक्छ 10 रुपीज हुन सक्छ त्यही पनि भ्यालुहरु हामीले राख्यौ है ल भेरिएबलहरु एउटा यसरी अर्को तपाईको लेट भन्ने छ है त एउटा त varबाट क्रिएट गर्यो त्यसैगरी लेट भन्ने छ है लेट x अब यसले नि क्रिएट गर्ने यसले खासै फरक यस्तो फरक हैन यसको स्कोपिङ भन्ने फरक छ पछि हामी हेर्छौं हैन अहिलेलाई जस्ट बुझिराख्ने यसले पनि तपाईको भेरिएबलहरु क्रिएट हुन्छ है x तपाईको 5 प्लस 5 गरे भने अब यदि कन्सोल लग console console.log हेर्यो भने तपाईको x हेर्यो भने तपाईको 10 नै आउँछ हैन यसले जोड्नमा हैन यो भने स्कोपिङ हुन्छ अहिले पढ्ने छ हामी स्कोपिङ भनेको त्यतै है त अब त्यसैगरी लेट y लेट z इज इक्वल टु पहिला z नै गरे र z मा मैले के गरे 10 बाट 2 घटाए 10 माइनस 2 है यदि हामीले चाहिँ z लाई प्रिन्ट गर्ने हो भनेपछि सरी y छैन z गर्यो भने तपाईको 8 आउँछ है अब यसले तपाईको के रे लेटले के गर्छ भन्दाखेरि रिडिक्लेयर गर्न सकिन्न के है के गर्न सकिन्न रिडिक्लेयर गर्न सकिन्न जस्तै भेरिएबलमा के हुन्थ्यो भन्दाखेरि फर एक्जाम्पल var x इज इक्वल टु तपाईको ल के भनौं 5 भनौं हैन अलिकति यो सबै कम्प्लेक्स भइरा होला र तपाईको फेरि लेट x गर्यो भने हेर्न त तपाईको के भन्छ x इज अलरेडी भन्छ यदि मैले var गर्यो भने फेरि हुन्छ है के हुन्छ फेरि तपाईको त्यही कुराहरु त्यही भेरिएबलहरु इनिशियलाइज हुन्छ एउटा यो भेरिएबलमा के बुझ्ने भन्दाखेरि है त कुनै पनि कन्टेनर यहाँ 5 वटा कन्टेनर बनाए हैन तपाईको कन्टेनर भनेको त्यसमा के कुराहरु भ्यालुहरु जाने कुरा अब यसको नाम दिन्छौ के त्यसैको हो यो x y नाम दिने यसको ने x डब्बा भयो y भयो z भयो हैन या a होला जे पनि होला यसको नाम हो के कन्टेनरको अब भोलिको दिन कन्टेनर खोज्नु छ भने त्यो उसमा खोज्दैन हामी नाम खोज्दै यसको नाम दिएको हुन्छ हैन x मा गएर हेर त के छ भन्ने हुन्छ या y मा गएर हेर त जस्तै मैले एप्पल राखेछु र यसमा
अब मलाई थाहा छ जेड भन्ने उसमा प्याकेजमा मैले एप्पल राखेको छु होइन, जेडमा गएर त भन्ने कुरा हुन्छ। अब त्यही भएर नेमहरू तपाईँको जस्तै एक्स दियो भने एक्सको एक्स दिन पाउँदैन क्या लेटमा है त, तर भेरिएबलमा दिन पाउँछ। भेरिएबल मैले एक्स गरेँ, फेरि एक्स मैले दोस्रोचोटि रिडिक्लेयर गर्न पाउँछु, तर लेटमा भनेको रिडिक्लेयर गर्न पाउँदैन। जस्तै लेट गरौँ एक्स भन्ने है, फेरि यहाँ लेट गरेँ, अब यहाँ रङ भन्छ होइन, के भन्छ एक्स हेज अलरेडी बी डिक्लेयर भन्छ क्या है, रिडिक्लेयर हामीले गर्नै पाउँदैन है त। ल यति फरक हो। अलिकति स्कोपिङमा छ अहिले हेर्नेछौँ त्यसको के हुन्छ भन्दाखेरि स्कोपिङ हुन्छ। अहिले हामीले त्यो ब्लक लेभल पढेकै छैनौँ है, त्यही भएर अब यो 2015मा आएको, 2015मा एउटा ड्रास्टिक चेन्ज भएको थियो कि जाभास्क्रिप्टको है, त्योभन्दा पहिला नै चेन्जेस भर्जनहरू त आइरहेको हुन्छ। 2015मा ES6 भन्ने सुन्नुभएको छैन तपाईँले? ES6 भने 2015मा आएको र यसलाई चाहिँ सर्टकटमा भन्दाखेरि ES6 भन्छ है। ECMAScript ES भनेको ECMAScript अघि नै हामीले हेरेको थियौँ। ES6 2015मा एकदम तपाईँको फङ्सनल स्कोप, ग्लोबल स्कोप भन्ने कन्सेप्ट, अनि त्यसपछि पहिला चाहिँ अब्जेक्ट ओरिएन्टेडको कन्सेप्ट हुन त पहिला पनि थियो। फङ्सनल प्रोग्रामिङबाट अब्जेक्ट ओरिएन्टेडको चिजहरू लिन त सकिन्थ्यो, त्यही पनि क्लासको इन्ट्रोड्युस भएको थियो होइन। एकदम धेरै चेन्ज भएको थियो कि 2015मा, अनि त्यति बेला इन्ट्रोड्युस भएको थियो ELET भन्ने, त्योभन्दा पहिला थिएन है। त्योभन्दा पहिला तपाईँको var भन्ने नै थियो। अब यो किन भयो भन्ने धेरै डिप डाउनको कन्सेप्टहरू छ। अब बाहिर सतै नर्मल लेभलमा त त्यति फरक पर्दैन, पछि भित्रभित्र स्कोपिङको कुरादेखि लिएर रिडिक्लेरेसनको कुराले धेरै इम्प्याक्ट पार्छ क्या पछि होइन। एकदम एडभान्समा गयो भने त्यसको लेभल थाहा हुन्छ। अहिले त होइन के परिरहेछ नि त, हामीले डिक्लेयरै भयो भने के हुन्छ भन्ने कुरा हुन्छ। नर्मल लेभलमा त्यति तपाईँको इम्प्याक्ट पर्दैन है। ल अब इक्जाम्पल भनेको त्यही, भारको ठाउँमा लेट मात्र हो, अरू कुरा फरक परेन है। अनि कन्सोल डट लग गरेर हामीले एक्स हेर्ने भनेपछि LOG है, तपाईँको 10 चाहिँ देखियो है। जस्तो कि त्यो नामको दोस्रो बनाउन पाउँदैन के, यदि var र तपाईँको लेटको डिफ्रेन्स हेऱ्यो भने यो जस्तै एक्स भन्ने एउटा नामको बनाएँ मैले कन्टेनर, फेरि मैले एक्स नामको बनाउन पाउँछु। अब यो हराउँछ है त, अब यसले बनाउनै दिँदैन कि है। जस्तै अब हेर्ने है त, अर्को नामको बनाए त कसरी थाहा होला भन्ने होला। जस्तै var x = 10 छ अरे। अब यदि x हेऱ्यो भने यो लाइनसम्म के छ 10 छ, फेरि मैले var x = 5 बनाएँ, अब के होला? यदि मैले लग गरेँ भने console डट लग गरेँ भने मैले x हेऱ्यो भने तपाईँको के होला 5 होला। अब x को भ्यालु यहाँ लाइनसम्म तपाईँ सर आवाज आएन सर। नो साउन्ड सर। ओके, कति बेलादेखि आएको थिएन अघि भर्खर थियो सर। हो ल, यो दुईटा बनाउनुको फाइदा के घाटा के भन्ने कुराहरू हुन्छ जुन भारले दिइरहेको छैन नि त हामीलाई। दुईटा सेम नामको होइन, एउटा कन्टेनर बनायो, अब त्यो बनाउन नदिनु नै राम्रो हो नि त। बल्कि दिन एउटा कन्टेनर बनायो, यसको नाम एक्स राखेँ होइन, यो बनायो, फेरि यसको नाम एक्स राखेँ। अब यसमा एप्पल भन्ने राखेको छु 5 वटा, यसमा चाहिँ ल बनाना भन्ने राखेको छु। अब भोलि एक्सबाट लिएर भन्ने कुन एक्सबाट लियो, यो पनि एक्स छ, यो पनि एक्स छ। अब पहिला बनाउन टाइममा बनाइदियो 19 तपाईँको के अरे उसमा होइन, भेरिएबल दुईटा फेरि दोस्रोचोटि रिडिक्लेरेसन भन्ने। त्यही भएर तपाईँको 2015मा लेट किन ल्याएको भन्दाखेरि यो बनाउनै दिएन। अब माथिको लाइनमा हेर्नु त, मैले एक्स लेखेँ, एक्सको भ्याल्यु 10 लेखेँ होइन, यो लाइनसम्म हेरेँ हेर्नु त, यो लाइनमा के प्रिन्ट भएको छ, एक्स भनेको तपाईँको 10 भइसक्यो। फेरि यहाँ तल आयो तपाईँको एक्स भने तपाईँको के भइसक्यो 5 भइसक्यो। हेर्नु भ्याल्यु चेन्ज भएको होइन त, त्यही भ्याल्यु चाहिँ रिडिक्लेयर भएको। अब यसले चाहिँ एक हिसाबको तपाईँको अहिले के अरे अहिले चाहिँ त्यति हुँदैन, पछि ठुल्ठुलो उसमा बग क्रिएट गर्न सक्छ के है। त्यही भएर अब यति फरक किन भयो त, भ्याल्यु चेन्ज भएको भन, भ्याल्यु होइन यो रिडिक्लेयर दोस्रोचोटि दियो। यो भन्नु र तपाईँको x = 5 भन्न छुट्टै कुरा है त। यो भनेको त्यसको भित्रको भ्याल्यु चेन्ज गरेको यो लाइनले, तर यहाँ var भनेर है यो भनेको के भन्दाखेरि दोस्रो एउटा यो जुन पहिला एउटा क्रिएट गराएको थियो एक्स भन्ने,
यो मेटाएर यसको अब यो मेटायो भने त यसको भ्याल्यु पनि त गयो, सबै गएर एउटा फेरि एक्स क्रिएट गरेर यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको के क्रिएट भएको ट्यान भएको है। यो र यसमा फरक के छ भन्दाखेरि यो र यति लेख्नमा फरक के छ भन्दाखेरि हेर्नु है त, पहिला एउटा एक्स भन्ने बनायो एउटा है, यो बनायो एक्स भन्ने, यसमा चाहिँ 10 हालेँ मैले भ्याल्यु, अनि त्यसपछि एक्स इज इक्वल टु 5 गऱ्यो भने अनि यसको भ्याल्यु यो 10लाई हटाएर यो भित्रको भ्याल्यु हटाएर 5 राखेको हो यो भनेको। तर मैले var फेरि एक्स इज इक्वल टु 5 बनाएँ के भन्दाखेरि एउटा भ्याल्यु बनाएँ, कन्टेनर बनाएँ जसको नाम एक्स छ, यो भित्र 10 राखेँ। अब यसलाई पुरै के यो भ्याल्यु यो तपाईँको यो कन्टेनर प्लस यो भित्रको भ्याल्युलाई पुरै डिलिट या जे पनि बनाऊ गरेर अर्को एउटा एक्स भन्ने तपाईँको नाम बना। अब यसको भित्र 5 राखेको है, यो र यो भने फरक, र जुन तपाईँको लेटले गर्न दिँदैन हैन, त्यही नामको तपाईँको कन्टेनर बनाउनु बरु यसको भ्याल्यु चेन्ज गर्न दिन्छ। यो तपाईँको एकचोटि स्पेस बनिन्छ, मेमोरीमा त यो भेरिएबल बनायो त्यो एउटा मेमोरीको जुन तपाईँको हुन्छ नि त त्यहाँ स्पेस लिन्छ नि त, त्यो स्पेसलाई तपाईँको ओमिट गर्न दिँदैन है त। ल लेट र त्यसको डिफ्रेन्स बुझौँ हैन। त्यसै गरी कन्स्ट भन्ने छ, कन्स्ट भनेको कन्स्ट्यान्ट हो, हामीले म्याथमेटिक्समा पढेछौँ हैन। अब लेट त पढेको थिएनौँ, त्यहाँ भेरिएबल र तपाईँको के पढेको थिएँ कन्स्ट्यान्ट भन्ने पढेको थिएँ, थाहा छ नि त कन्स्ट्यान्ट भनेको के हो। कन्स्ट्यान्ट भनेको यस्तो कि जसको भ्याल्यु चाहिँ जस्तै 10 भने कन्स्ट्यान्ट पढेको थिएँ हैन, एक्स वाई भने तपाईँको भेरिएबल, किन यिनीहरूको भ्याल्यु चेन्ज हुनसक्छ, तर 10 भने 10 हो, जुनसुकै केसमा 10 भने 10 हो, 5 भने 5 हो हैन। अब यहाँ के गर्न सकिन्छ भन्दाखेरि कन्स्ट एउटा किवर्ड छ जसको क्रिएटले के कन्स्ट भन्ने किवर्डले के गर्न सकिन्छ, एउटा तपाईँको क्रिएट गर्न सकिन्छ भेरिएबल। र यो किन गर्ने भने कन्स्ट्यान्टको जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई लिनलाई भन्नाले, जस्तै भोलिको दिन अहिले त हेर्नु त मैले के गर्न सकेँ, यहाँ var x गरेँ 10 गरेँ, यसको भ्याल्यु चेन्ज गर्न सकेँ हैन। यदि यहाँ प्रिन्ट गर्ने भने 10 आयो हैन। अब मैले भोलिको दिन x इक्वल टु 15 राखेँ। अब यसलाई यदि मैले प्रिन्ट गर्ने हो भनेपछि है, अब के होला x तपाईँको 15 आइसक्यो भन्नाले भ्याल्यु चेन्ज भयो नि त। अब भोलिको दिन कन्डिसनमा के चाहिँ एउटा भेरिएबल हामीले क्रिएट गऱ्यौँ है, के क्रिएट गऱ्यौँ तपाईँको एउटा क्रिएट गऱ्यौँ, यसभित्र जे भ्याल्यु राख्यौँ नि है, के भ्याल्यु राख्यौँ, जे भ्याल्यु राख्यौँ, जस्तै 10 राख्यौँ भने यो कुनै कन्डिसनमा चेन्ज नहुने क्या। कतिवटा प्रोग्राममा त्यस्तो कुरा चाहिने हुन्छ कि कन्स्टेन्ट एकदम कन्स्टेन्ट के, त्यो चेन्ज नहुनु, त्यो चेन्ज भयो भने बर्बाद हुने कि। त्यहाँ भन्नाले केही कुरा चाहिन्थ्यो जुन चाहिँ कन्स्टेन्ट हुनुपर्ने, त्यो भ्याल्यु चेन्ज भयो भने त्यो प्रोग्राम जे गर्न खोजेको त्यो बिग्रिने टाइपको है। त्यस्तो हिसाबमा हामीले कन्स्ट भन्ने हामीले गर्छौँ। कन्स्टले के गर्न सकिन्न अरे, अब रिडिक्लेयर त गर्नै पाइन्न के अरे हैन। रिडिक्लेयर भनेको त्यही नामको दोस्रो है, जस्तो लेड थियो त्यस्तै के कन्स्ट भन्ने एउटाले एक्स गरे है, अनि 10 गरे, अनि यो रिडिक्लेयर त गर्नै पाउँदैन, कन्स्ट एक्स गरे हो, एक्स हेज अलरेडी बिन डिक्लेयर भन्छ हैन, त्यो त लेटमा नि थियो। अब यसमा अर्को कुरा के भन्दा एक्सको भ्याल्यु पनि चेन्ज गर्न पाउँदैन, एक्स इक्वल टु 20 राख्यो भने हो हैन, इनभ्यालिड असाइनमेन्ट टु एक्स भन्छ हैन, असाइनै गर्न पाउँदैन। अर्को एकचोटि जे गर्यौँ त्यो गरिहाल्यौँ हैन, त्यो एउटा छाप बसेपछि कलम के अरे पेनले लेखेर पेन्सिल लेखे जस्तो, भेरिएबल र लेट भने पेन्सिलले लेखे जस्तो लेखेर मेटाएर अर्को लेख्नु पायो, यो भने पेन लेखे जस्तो कि पेनले लेख्यो भने त मेटाउनै सकिँदैन नि त, सुरुमा जे लेखे है, त्यो कुराहरू पछि चाहिन्छ। अब यसको नै ब्लक के अरे ब्लक लेभल स्कोप हुन्छ, पछि हेर्छौँ हामी ब्लक लेभल स्कोप भनेको के भन्ने कुराहरू है। ल अब अलिकति यसको रुल के छ भन्दाखेरि यसको डिक्लेयर गर्दाखेरि भ्याल्यु असाइन गर्नुपर्छ कि, जस्तै एक्स गरे यति गर्दा हुन्न हो, के भन्छ कन्स्ट डिक्लेरेसन रिक्वायर इनिसियलाइजेसन भन्छ। डिक्लेयर भनेको तपाईँको यो डब्बा बनाउनु, अलिकति डिक्लेयर र इनिसियलाइजेसनको कन्सेप्ट अलिकति सुन्नु होला है त प्रोग्रामभरि है। इनिसियलाइज भनेको के हो, डिक्लेयर भनेको एउटा डब्बा बनाउनु के भन्नाले स्पेस बनाउनु, कन्टेनर बनाउनु, यसलाई चाहिँ डिक्लेयर भन्छ। इनिसियलाइज भनेको यो भित्रमा अब यति गऱ्यो भने डिक्लेयर योभित्र इम्टी छ है, त्यो डिक्लेयर मात्र पाएको। यदि यो भित्र मैले भ्याल्यु हालेँ, केही कुरा भ्याल्यु हालेँ भने त्यो इनिसियलाइज भयो भन्नाले यसको भ्याल्यु सहित एउटा कन्टेनर त छ जुन चाहिँ डिक्लेयर भयो तपाईँको हैन, त्यो सँगसँगै के भयो तपाईँको इनिसियलाइज भयो। इनिसियलाइज भनेको त्यसमा भ्याल्यु चाहिँ इनिसियलाइज भयो है। अब भेरिएबलमा हेर्नु त मैले यस्तो गर्न पाउँथेँ, var x गर्न पाउँथेँ हैन, डिक्लेयर गरेँ, एउटा डब्बा चाहिँ बनाएँ, त्यो डब्बा मैले एम्प्टी गर्न पाउँथेँ कि त्यसमा पछि प्रोग्राम चल्दै जाँदाखेरि पछि गएर बरु भ्याल्यु हाल्न सक्थेँ हैन,
अहिले के रङ देखाएको छु त्यो पछि मैले x = 5 हाल्न सकेँ किन भेरिएबल हो चेन्ज भइरहेको छ त्यही भएर यस्तो गर्न पाएँ अब मैले लग गरेर हेऱ्यो भने डट लग भनेर x हेऱ्यो भने तपाईको आयो हैन तर हाम्रो कन्स्टमा त्यस्तो हुँदैन कन्स्टमा के हो पहिला कन्स्ट भन्ने किवर्ड छ CONST भन्ने अनि मैले रिडिक्लेयर गर्न किन यो गर्न पाएन किनकि पछि त डिक्लेयर मात्र गर्यो भने इनिशियलाइज पनि त गर्न पायो नेक्स्ट लाइनमा कन्स्टेन्टमा इनिशियलाइज गर्न पाउँदैन त्यही भएर के भन्छ भन्दाखेरि सुरुमा डिक्लेयर गर्दैखेरि चाहिँ त्यसलाई हामीले कन्टेनर बनाउँछौँ कन्स्टेन्टको लागि जुन स्पेस बनाउँछौँ त्यति बेला त्यसमा हाल्नै पर्छ क्या भ्यालु खाली राख्नु पाउनु भएन है ल अब x = 5 हाल्यो भने भयो अब चाहिँ रङ देखाउन अब यदि मैले console.log गर्यो भने CONSOL डट लग गर्यो भने अब x हेल्यो भने तपाईको भ्यालु आउँछ अब यसलाई रिडिक्लेयर त गर्नै पाइएन के अरे x भनेर रङ भइहाल्छ प्लस अर्को कुरा भ्यालु पनि हाल्न पाएन हैन x = जस्तै 10 हाल्यो भने त्यो पनि हुँदैन है अर्को कुरा सुरुमा इनिशियलाइज गर्दाखेरि सरी डिक्लेयर गर्दाखेरि इनिशियलाइज पनि गर्नुपर्छ है ल अब एउटा जनरल रुल छ के भन्दाखेरि अलवेज डिक्लेयर भेरिएबल्स भन्छ के कति बेलासम्म जति बेलासम्म तपाईले थाहा छ फिक्स यसको भ्यालु चेन्ज गर्नु पर्दैन है प्रोग्राम भरि चेन्ज गर्नु पर्दैन भने जबसम्म कन्फर्म हुनुहुन्न त्यति बेलासम्म कन्स्ट क्रिएट नगर्ने भन्छ किन अब भोलिको दिन तपाईलाई लाग्यो एउटा भ्यालु क्रिएट गरेर कन्स्टेन्ट यो प्रोग्राम भित्र गर्छ पछि गएर तपाईले चेन्ज गर्न मन लाग्यो अब त गर्न सक्नुहुन्न नि त किन त्यो त कन्स्टेन्ट भइसकेको छ त्यही भएर तपाईले कन्फर्म गर्ने एउटा रुल जनरल रुल के छ भन्दाखेरि जबसम्म तपाईलाई लाग्दैन कि यो भ्यालु चाहिँ चेन्ज गर्नु भएन इन्टायर प्रोग्राम भरि यो भ्यालु चाहिँ कन्स्टेन्ट हुनै पर्छ भनेपछि मात्र गर्नु नत्र चाहिँ नगर्नुपर्छ किनकि प्रब्लम आउन सक्छ भनेको हुन त पछि कन्स्टेन्टलाई चेन्ज गरेर भेरिएबल गर्न त सक्नुहुन्छ त्यही पनि सकभर पहिले चाहिँ कन्फर्म भइदिँदा अझ राम्रो है ल अब एरे भन्ने कन्सेप्ट आएको छ है एरे भने के हो भन्ने कुराहरु अब जस्तै अब अहिले जस्तै मैले भ्यालु राख्नु पर्यो हैन एउटा के गरे नाम दिए एउटा भ्यालु दिए है यसको x यो गरे यहाँ कतातिर त्यहाँतिर लेखिरहेको छ ल x हैन y z a है b अब हेर्नु त यो त अलिकति ठाउँ नपुगेर मैले यति हो सरी ल हैन अरु तपाईको प्यारे होला बी या सी अब यस्तो स्पेसहरु बनाउनु छ मलाई डिफरेन्ट किन स्पेस बनाउँछ हरेक चीजमा के राख्नु छ के भ्यालुहरु राख्नु छ किनकि कन्टेनर भेरिएबल बनाउने हैन के भ्यालुहरु राख्ने हो नि त है अब बनाउनु छ अब हरेकलाई मैले के गर्नुपर्छ छुट्टा छुट्टै नाम दिनुपर्छ हैन अहिले त अब अलिकति औंलामा या गन्न सक्ने छ हैन डीई भोलिको दिन 1000 बनाउनु पर्यो र यस्तो स्पेसेसहरु 1000 धेरै भयो फर एक्जाम्पल 100 बनाउनु पर्यो अब 100 वटा नाम दिनु पर्यो नि हैन एबीसीडी दिनु पर्ला या नम्बर 1 नम्बर 2 दिनु पर्ला त्यसै सुत्नु पर्ला हेर्नु त ल 100 त अलिकति कोही मान्छे अलिकति एक्टिभ छ उलाई त्यति समस्या भएन भने उसले फटाफट बनाउन सक्छ 100 भोलिको दिनमा त्यही मैले भने जस्तो 1000 बनाउनु पर्यो रे हैन 10000 नामहरु बनाउनु पर्यो अप्ठ्यारो भयो नि त ठाउँहरु 10000 बनाउनु छ किन 10000 छुट्टा छुट्टै चीजमा छुट्टा छुट्टै राख्नु छ है बनाउनु छ अब छुट्टा छुट्टै तपाईको स्पेस दियो भने तपाईको नाम पनि राख्नु पर्छ किन भोलिको दिन यो कन्टेनरको जुन 1000 वटा डब्बाहरु छन् स्पेसेसहरु छ मलाई यहाँनिरको चाहियो भने यसको नाम त चाहियो त नि है कुन के डब्बामा मैले के राखेको छु भनेको किनकि यसको एक्सेस गर्नलाई नाम त चाहियो अब 1000 वटा नाम बनाउन अलिकति इम्पोसिबल त नबनाऊ बनाउन चाह भन्दा 1000 त बनाउन सकिन्छ ठुलो कुरा भएन तर अलिकति कम्प्लेक्सिटी भएन हो त्यसैले कन्सिडर गरेर तपाईको जावास्क्रिप्ट एरे भनेको इन्ट्रोड्युस भएको जसले के गर्छ भन्दाखेरि एउटै नाममा जस्तै मैले नम्बर्स भन्ने एउटा भेरिएबलको नाम त एबीसीडी मात्र हैन अघि पनि भने हैन तपाईको वर्डहरु नि राख्नु यो नियम BERS भन्ने है राखे यसमा चाहिँ मैले 1000 वटा डब्बाहरु या कन्टेनर जे पनि भन्नुस् तपाईको राख्न पाइए के बुझ्नु भने एउटै नामबाट 1000 वटा नाम सोच्नु परेन नि त है 1000 वटा चीज राख्न पाइयो तर एउटै नाम है अब भोलिको दिन फेरि अझ 1000 वटा अर्को चाहियो अब के गर्छु नम्बर्स 2 या अनदर नम्बर जे पनि राखे त्यसमा 1000 वटा 2000 वटा आयो हैन 10000 आउला भोलि 1000 त अझ कम भयो है त्यही कन्सेप्ट ल थ्योरेटिकली कन्सेप्ट त्यो भयो अलिकति कोडिङ तपाईको सिन्ट्याक्स हेर्ने भनेपछि
थ्योरिटिकल कन्सेप्ट त भनिहालेँ मल्टिपल भ्याल्युजहरू एउटा सिंगल भेरिएबलमा राख्नु पर्यो कन्डिसनमा आयो भनेपछि है। अब यो पनि तपाईको स्पेशल भेरिएबल हो जसले चाहिँ के गर्छ भन्दाखेरि मोर देन एउटा भ्याल्यु अघिको हाम्रो var भन्नेमा है कति मात्र हुन्थ्यो एउटा मात्र हुन्थ्यो भनेपछि अब यसमा एउटा मात्र हुँदैन यसमा के हुन्छ मल्टिपल तपाईको भ्याल्युजहरू एउटै भेरिएबलमा स्टोर हुन्छ। अब कसरी एक्सेस गर्ने भन्ने होला जस्तै अघि त हरेक कन्टेनरको लागि छुट्टा छुट्टै डब्बा भयो त यसको नाम x छ यसको नाम y छ हैन यसरी स्टोर गर्थ्यो x मा भएको के हो y मा भएको के हो भनेर एक्सेस गर्थ्यो। अब मल्टिपल छ मल्टिपलमा कसरी गर्ने भन्ने कुराहरु आउँछ। अब त्यसैलाई अलिकति हेर्छौं। सबभन्दा सुरुमा तपाईको सिन्ट्याक्स हेरौँ है त के हुँदैन त्यही var या let या const नै दिने हो। यो var let const किन दिने भनिहाले हैन। ल सबभन्दा सुरुमा var नै दिउँ। नम्बर्स भन्ने मैले भेरिएबलको नाम राखे है इज इक्वल टु गरेर यो के ब्र्याकेट बिग ब्र्याकेट हामीले पढेछौं त म्याथमेटिक्समा यस्तो गर्ने है त बुझ्नुभयो। यसो गर्ने जस्तै सिम्पल तपाईको x इज इक्वल टु यसरी भ्यालु दिन्थ्यो भनेपछि अब त्यसरी नदिने पहिला बिग ब्र्याकेट आउँछ हैन ओपनिङ र क्लोजिङ त्यसपछि त्यसमा भ्यालु दिन्छौं जस्तै जे पनि दिन्छ। अहिले स्ट्रिङ त पढि छैन के रे मैले अहिले पढ्छु स्ट्रिङहरु अहिले नम्बर मात्र पढिछौं जस्तै 1 2 3 4 5 6 7 8 9 10 सम्म मैले भ्यालु गरेर राखे एउटै नम्बरमा। नत्र यसैलाई मैले यदि एरेको कन्सेप्ट युज गरेर सिम्पल तपाईको कन्सेप्ट गरे भने var x y इज इक्वल टु 2 हैन var z इज इक्वल टु 3 हैन var a इज इक्वल टु 4 var b इज इक्वल टु 5 यसरी गर्नु पर्थ्यो। अझै त भयो छैन आदि मात्र भयो फेरि 10 वटा अब भोलिको त्यो 1000 वटा हैन बुझ्नु भयो नि त। जस्तो के गर्ने एउटा बिग ब्र्याकेट चाहिँ इनिशियलाइज स्टार्ट र एन्डिङ गर्ने त्यसमा चाहिँ जति आफुलाई भ्यालु चाहिन्छ कसरी राख्ने कमा छुट्याएर है त के छुट्याएर कमा भइ छुट्याएर। अब एक्सेस कसरी गर्ने भन्ने कुरा जस्तै मलाई यो भन्ने एक्सेस गर्नु छ 4 नम्बर एक्सेस गर्नु छ पहिला अलिकति यसको थ्योरिटिकल पार्ट बनाउँ है त के गर्छ भन्दाखेरि अब एउटा ब्लक त बनाएको रे यस्तो हैन अब के गर्दा एउटा यस्तो ब्लक बनायो त्यसमा फेरि भित्रमा तपाईको एक्सेसहरु गरे है यस्तो तपाईको प्रत्येक किनकि हरेक छुट्टा छुट्टै भ्यालु हो नि त छुट्टा छुट्टै उसमा के भएको छ तपाईको स्टोर भएको छ। अब यसको त नाम दिएको छैन इन्डिभिजुअल यो कसरी एक्सेस गर्नु। अब के हुन्छ भन्दाखेरि यसको नम्बरिङ हुन्छ जस्तै यसलाई एक हिसाबले होटल सोच्ने हैन यो होटल छ तपाईको यी भने रुमहरु छन् रुमको नम्बरहरु हुन्छ जस्तै होटलको नम्बर खास गरी 101 बाट स्टार्ट हुन्छ हैन 102 हैन 103 104 भोलिको दिन यहाँ रिसेप्सन छ कोही मान्छे आएर उसको मान्छे उसले चाहिँ नाम भन्छ मलाई चाहिँ यो मान्छेलाई भेट्नु छ भने उलाई थाहा छ रिसेप्सनलाई त्यो मान्छे कुन रुममा तपाईको बसेछ उले भन्छ ल तपाईको मान्छे 104 को 4 रुममा गएर बसेछ भनेर दिन्छ अनि उ टक्क गएर यहाँबाट उले त हरेक रुम खोलेर त हेर्न पर्यो नि त यहाँ चाहिँ मेरो मान्छे छ कि छैन भने यहाँ चाहिँ रेकर्ड हुन्छ हैन कुन मान्छे कुन रुम नम्बरमा बसेछ भने हो त्यसैगरी यहाँ पनि रुम नम्बर हुन्छ है त एरेको यो एरे भयो यी भित्र भएको तपाईको कन्टेनरहरु भयो यसको रुम अब यहाँ चाहिँ 101 102 हुँदैन यो त मैले होटलको कन्टेक्स्टमा बुझाउन मात्र खोजेको हैन। यहाँ के हुन्छ भन्दाखेरि कता गइरहेछ ल यहाँ के हुन्छ भन्दाखेरि यहाँ पनि नम्बर हुन्छ तर के हुन्छ सबभन्दा सुरुको वहाँ चाहिँ 101 हुन्छ होटलमा भन्दाखेरि यहाँ चाहिँ 0 हुन्छ 1 हुँदैन नि त 0 त्यसपछि 1 2 3 4 यसरी जति बढ्दैको स्टार्टिङ बुझ्ने स्टार्टिङ कताबाट 0 बाट हुन्छ अनि तपाईको के रे बढ्दै 1 2 3 4 अब भोलिको दिन मलाई यो चाहियो रे 5 चाहियो अब थाहा पाउने यसको हैन 5 कतिमा छ सबभन्दा सुरुको कतिमा हुन्छ तपाईको 0 हुन्छ 1 मा हुन्छ हैन यो 2 मा भयो यो 3 मा भयो 4 मा जहिले पनि n-1 गर्ने किन n-1 गर्नु भन्दा 1 बाट भएको जति जुन पोजिसनमा चाहे त्यो भयो नि त 0 बाट स्टार्ट हुनाले n-1 भन्नाले 5 भन्ने कसमा होला 5 - 1 गरे भने 4 मा होला हैन 4 मा के होला भन्दाखेरि एक्सेस गर्ने के अब एक्सेस गर्नले नम्बर्स अनि यो बिग ब्र्याकेट दिन्छु है त। अब त्यसमा नाम मैले 4 लेखे है अब यसलाई चाहिँ स्टोर गर्छु ल भेरिएबल var my number
यहाँ एक्स इजिकल टु बना अलिकति बुझ्नलाई अलिकति सर्टकटमा एक्स इजिकल टु तपाईँको यो नम्बर्स 4 हेऱ्यो भने यसलाई चाहिँ मैले लग गर्छु कन्सोल एक्समा आएर के बस्यो तपाईँको 5 बस्यो आयो होइन 5 मा या त यो तपाईँले अलिकति अप्ठ्यारो लाउँछ भने यही यहाँ लेख्दा हुन्छ प्रिन्ट गर्दा यसमा के आएको छ भने यहीँ यो ब्राकेटभित्र एक्स नलेखेर नम्बर्स 4 लेख्यो भने तपाईँको के आयो 5 बन्ने आइसक्यो होइन यो नम्बर्स 4 लाई प्रिन्ट गरेको कन्सोल डट लग भनेको प्रिन्ट गरेको है 5 जस्तै 4 मा मलाई 9 मा चाहियो 9 मा के बस्यो होला 10 बस्यो होला किन यो भने 0 1 2 3 4 5 6 7 8 9 हैन किन 9 भयो भन्दाखेरि 1 बाट स्टार्ट भएको होइन 10 पोजिसनमै हुन्थ्यो तर एरे भनेको जहिले पनि केबाट स्टार्ट हुन्छ 0 बाट है यो 0 1 2 3 4 यसरी चाहिँ तपाईको बस है एक्सेस गर्दाखेरि ल यो भने एरे भयो अब फेरि अर्को मल्टिपल तपाईको के भन्छ सिंगल तपाईको पछि एरे भित्र एरे हुन्छ हैन तपाईको अब त्यो कन्सेप्टमा हामी जाँदैनौं एरेको नि फेरि धेरै कुराहरु छ हैन पुश भन्ने छ पप भन्ने छ त्यतातिर हामी गएनौं अब त्यसमा धेरै कुराहरु छ है द डिप डाउनमा मैले अहिले जस्ट एरेमा के गर्न सके एउटा एरे बनाउन सिकाए हैन अनि एरेको भ्यालुहरु कसरी एक्सेस गर्ने भन्ने कुराहरु है त अब पुश छ पप छ स्लाइस भन्ने छ यसका डिफरेंट मेथडहरु छन् हैन मल्टी लेभल एरे भन्छ एरे भित्र एरे भन्छ के अब अहिले अलिकति बन्दिन्छु त्यही पनि ल मैले के गरे भन्दाखेरि एउटा एरे भित्र अर्को एरे हाल्न खोजे अब यो अहिले भन्यो भने तपाईको दिमागमा जादैन है त अझ एक दिनमा फेरि पढ्नु छ हामीले ल माइ नम्बर इज इक्वल टु मैले के गरे एउटा एरे छ एरे भित्र फेरि अर्को एरे हाल्छु है त 1, 2 भन्ने है फेरि कमा गरे 3, 4 है फेरि कमा गरे फेरि बिग ब्रेकेट हेरे ल अहिले यति गरौँ कन्फ्युजिङ होला मल्टी लेभल एरे भन्छ है त के गरेको भन्दाखेरि अब यो थ्योरेटिकली भन्दा त अलिकति मिल्दैन एउटा तपाईको होटल भयो अब मिल्ने त मिल्छ अलिकति मिल्न किन नमिल्न यो रुम भयो हैन रुम भित्र फेरि रुम बनाएको के दुईवटा रुम या क्याबिन बनाउन अलिकति बुझ्ने हिसाबमा रियल वर्ल्ड सँग बुझ्नु भएको यो क्याबिनमा के कुरा राखेछ यो क्याबिन फेरि अर्को क्याबिन छ भन्नाले रुम छ रुम भित्र फेरि अब अर्को रुम भन्दा नि हुन्छ या यो भित्र के हुन्छ तपाईको अट्याच बाथरुम हुन्छ नि त दुईटा छुट्टै अब यसमा के कुरा छ यसमा के कुरा छ भन्न खोजेको एउटा होल रुम भयो तपाईको होल यो ब्र्याकेट र यो ब्र्याकेट भने है के रे यो ब्र्याकेट र यो ब्र्याकेट भनेको तपाईको के भयो होटल भयो त्यसपछिको एउटा रुम भयो रुम भित्र फेरि दुईटा कुरा छन् 1, 2 भन्नाले एउटा क्याबिन छ एउटा तपाईको वाशरुम या जे पनि भन्नु भयो हैन फेरि अर्को रुम छ रुम भित्र फेरि दुईटा कुरा छ है या तीनटा कुरा त्यस्तो कुरा है त अब यसलाई कसरी एक्सेस गर्ने भन्ने हुन्छ अब त्यही माइ नम्बर अब दुईटा कर्ली ब्र्याकेट है त अघि एउटा अब दुईटा किन मल्टी लेभल हो अब सबभन्दा सुरुको यो भने के हो पोजिसन जस्तै यो पोजिसन भने 0 यो पोजिसन 1 अब 0 1 त भयो यो भित्र फेरि दुईटा कुरा छ अब त्यो भित्र नि फेरि के फर्स्टको आइटम 0 त्यसपछि 1 हैन अब सबभन्दा सुरुको मलाई यो भित्र यो तपाईको एरे भित्रको चाहन्छ मैले के गर्छु 0 गर्छु किनकि त्यो फर्स्ट पोजिसनमा छ त्यो भित्र पनि तपाईको दुईवटा कुरा छ अब यो 1 भने कुन पोजिसनमा होला 0 पोजिसनमा किनकि एरे 0 वटा हुन्छ अनि तपाईको 2 भने 1 मा जस्तै मलाई 1 नै एक्सेस गर्नु छ भने 0 लेख्छु है ल अब यसलाई चाहिँ मैले यदि प्रिन्ट गर्ने हो भनेपछि console डट लग यो मैले काटे र यसलाई यो भित्र हाल्यो भने आयो न तपाईको कुन आयो 1 भन्ने आयो किन 0 0 अब मलाई 2 चाहियो रे अब फर्स्टको बिग ब्र्याकेटमा के हाल्ने यो त 0 पोजिसनमा चाहिँ होल भन्ने जुन 0 हाले त्यसपछिको जुन 2 भन्ने छ अब यो कुन पोजिसनमा छ 1 मा किन यो भित्र पनि तपाईको पोजिसन छ हैन यो भने 0 मा बस्छ यो भने तपाईको 1 मा बस्छ हैन यदि 1 हाल्यो भने तपाईको 2 आयो है त्यसैगरी 4 चाहियो भनेपछि पहिला त यो होल पोजिसन हेरौँ यो कतिमा 1 मा छ किनकि यो होल 0 मा छ एउटा आइटम हो नि त एरेको यो होल 1 मा छ यहाँ चाहिँ 1 लेख्नु पर्यो अनि यो कतिमा छ भन्ने कुरा हेर्नु पर्यो अब यसको नि भित्र फेरि डिप डाउनमा गयो भने फेरि पोजिसन छ त्यहाँ एरेको हैन सबभन्दा सुरुको भनेको 0 पोजिसन भयो किनकि एरेको इन्डेक्सिङ जुन स्टार्टिङ हुन्छ नि त त्यो जहिले पनि कताबाट हुन्छ 0 बाट हुन्छ हैन अनि त्यसपछि 4 भन्ने छ जुन चाहिँ अब 0 भइसक्यो स्टार्टिङ इन्डेक्सिङ 0 भइसक्यो भने अर्को इन्डेक्सिङ तपाईको 1 हुने भयो भने
अब मैले 1 गरेँ भने तपाईँको 4 आयो किन यो भने तपाईँको 0 भयो यो भने 1 भयो है ल यसरी अब मल्टिलेभल कति त्यो फेरि धेरै कुरा छ है त्यो एरेमा यतिमा जाभास्क्रिप्टको एरे सक्यो भन्ने कुरा हैन हामीले हाम्रो चाहिने कुराहरू कन्सेप्टमा के राख्छौँ भन्ने कुराहरू मात्र है ल यसका मेथडतिर गएन फेरि मेथड पढाउन लाग्यो एक दिन त फेरि मेथडमै जान्छ है त ल अब फंक्सन भन्ने छ फंक्सन भन्ने सुन्नु भएको छैन रियल वर्ल्डमा फंक्सन भने के हो केही कुरा फंक्सन भइरा छैन भन्छन् हैन भन्छन् नि त केही कुरा फंक्सन भइरा छैन हैन या त के भन्छ ल यसको फंक्सन भनेको यो काम यो चीज गर्ने हो भन्ने गर्छ भन्नाले केही कुरा फंक्सन हुन या अपरेट हुन या केही कुरा तपाईको एक्जिक्युट हुन हैन हैन जस्तै हुन्छ नि त ल एउटा इन्जिन हुन्छ इन्जिनमा हरेक पार्टहरु हुन्छ हैन अनि हरेक पार्टको हरेकको आफ्नो फंक्सन हुन्छ हैन भन्नाले योले यो चीज गर्छ भन्ने यो एउटा ब्लक हुन्छ त्यसको काम भनेको केही डिफाइन हुन्छ रुल्स हुन्छ त्यो कामहरु गर्ने हैन जस्तै अब अलिकति बिग लेभलमा म्याक्रो लेभलमा हेर्यो भने जस्तै एउटा कन्ट्रीमा पुलिस भन्ने एउटा इन्स्टिट्युसनको नाम हैन त्यसको फंक्सन हुन्छ त्यसको के हुन्छ देशमा भएको तिम्रो तपाईको इल्लिगल एक्टिभिटिजहरुलाई कन्सिडर गर्ने ती मान्छेहरुलाई समात्ने ती मान्छेहरुलाई हैन कारबाही गर्ने जेल के रे मुद्दा हाल्ने देखि लिएर जेलसम्म हाल्ने त्यस्तो कुरा हुन्छ हैन त्यसैगरी अरु चीजको अर्कै हुन्छ अरु हरेक डिपार्टमेन्टको हैन जस्तै तपाईको के भन्छ हेल्थ के भन्छ हेल्थ मिनिस्टर हैन हेल्थ तपाईको मन्त्रालयहरु उसको आफ्नै काम छ अरुको आफ्नै काम छ कलेज लेभलमा गयो भने कलेजले के गर्छ स्टुडेन्टहरुलाई भर्ना गर्नदेखि लिएर तिनीहरुलाई पढाउनेदेखि लिएर तिनीहरुको एक्जाम गर्नेदेखि लिएर हरेकको आफ्नो के छ फंक्सनहरु छ भन्नाले उनीहरुमा के हुन्छ एउटा सेट अफ रुल्स तपाईको डिफाइन गरे हुन्छ र उनीहरुले के गर्छ भन्दाखेरि आफ्नो कामहरु गर्छ हैन एउटा तपाईको रुल्स हुन्छ या तपाईको जे पनि भनौं तिनीहरुलाई दिएको टास्क भनौं एक हिसाबले त्यो टास्कहरु डिफाइन हुन्छ र हरेक के हुन्छ त्यसको आफ्नो डिफाइन गरेको टास्क चाहिँ अपरेट गर्ने तिनीहरुले चाहिँ कोशिश आफ्नो चाहिँ दिएको टास्कहरु अपरेट गर्छन् रियल टाइममा अलिकति बुझ्ने हो भने अब त्यसैगरी यहाँ पनि त्यही हुन्छ है अब अहिले त हामीले के गरिरहेका छौं var x = 5 1 गरे var y = 2 गरे या 4 गरे var z = x + y गरे हैन x + y गरे अब लास्टमा गएर के गरे भन्दाखेरि प्रिन्ट गरे कसलाई console.log लाई मैले प्रिन्ट गरेर हेर्यो भने z लाई प्रिन्ट गरेर हेर्यो भने के हुन्छ तपाईको 5 आयो किन z मा आएर के जोडेको छ x मा भएको भ्यालु प्लस y मा भएको भ्यालु जोडेको छ x मा कति छ 1 छ 1 प्लस कति भएको छ 4 किनकि यहाँ त त्यो दुईटामा भएको भ्यालुहरु जोडेछ हामीले है त्यही भएर z मा प्रिन्ट गर्ने हो भने 5 बसिसक्यो हैन अब अहिले र्यान्डमली गरिरहेका छौं अब के गर्छौं भन्दाखेरि ठुलठुलो प्रोग्राम कम्प्लेक्स हुँदै जाँदाखेरि एउटा फंक्सन बनाउँछौं हैन जे पनि एउटा तपाईको एउटा ब्लक लेभल अफ कोड बनाउँछौं यतिको अब यो भित्र तपाईको लेख्छौं x + y हैन यहाँ भ्यालुहरु राखेर z = x + y अनि अब अहिले त डाइरेक्ट तपाईको जोडिराछ फटाफट जे प्रोग्रामहरु माथिबाट रिड गर्दै आयो हैन मजाले जोडिन्छ अब त्यस्तो गर्दैन अब जबसम्म यो फंक्सन एउटा र्याप गरे हुन्छ यसको नाम फंक्सन बुझ्ने है त यसको नाम हुन्छ फंक्सन सम भन्ने छ यसको है अब के गर्छ जबसम्म यसलाई कल गर्दैन यसलाई बोलाउँदैन यो भित्र जोडेको छ तर जोडिदैन भन्नाले यस्तो यो तलै जतिलाई कस्तो भन्दाखेरि एउटा इन्जिन छ इन्जिनले आफ्नो काम गर्छ हैन यसलाई स्टार्ट गर्यो भने यसले अब के गर्छ इन्जिन के इन्जिन हो जीप बस जीपको इन्जिन भयो त्यो स्टार्ट गर्ला अब फ्यान पनि एक हिसाबले इन्जिनै भनौं नि त हैन त्यसलाई के गरे जबसम्म त्यो इलेक्ट्रिसिटी त्यो त्यसको बटन स्विच अन नगर्दासम्म त्यो चल्दैन फ्यानको काम के हो हावा दिने काम हो तर फ्यान छ भन्दैमा रुममा हावा दिदैन नि त त्यसलाई अन गर्नुपर्छ भन्नको पनि कल गर्नुपर्छ या त्यसलाई चाहिँ स्टार्टअप जे नि भन्यो हैन त्यसको काम हावा दिने तर त्यतिकै हावा दिदैन अहिले चाहिँ दिइराछ हैन यहाँ फ्यान बनाउँदाखेरि अब बनायो भने अब यसलाई रन गर्यो भने यो फाइललाई रन गर्यो भने सिधै तपाईको के हुन्छ यो सबै जोड्ने काम अनि प्रिन्ट गर्ने काम भयो अब त्यस्तो हुँदैन अब के गर्छ भन्दाखेरि एउटा सर्टेन फंक्सनमा केही कुराहरु हामीले लेखेर बस्छौं त्यो लेख्दैमा हाम्रो त्यो काम गर्दैन भन्नाले फ्यान लिएर रुममा हैन त्यो फ्यान बजारबाट लिएर रुम भित्र लादैमा तपाईको त्यो फ्यान स्टार्ट हुँदैन नि त हैन त्यसलाई बोलाउँछौं कल गर्छौं या अर्को हिसाबमा भन्दाखेरि अन गर्छौं स्टार्ट गर्छौं तब मात्र उसले आफ्नो काम गर्छ त्यसैगरी हामीलाई प्रोग्राममा के चाहिएको हुन्छ भन्दाखेरि यो फाइल रन हुँदैखेरि र यो फाइल जब स्टार्ट तपाईको
रन हुन्छ ब्राउजरमा त्यो हुँदाखेरि यो कोडहरू रन नहोस् भन्ने हाम्रो चाहना के हुन्छ भन्दाखेरि हामीले चाहेको बेलामा यो जोडिने काम होस् भन्ने हुन्छ क्या है। त्यति बेला चाहिँ जोड्ने काम हो। त्यही कुरा फङ्सनको कन्सेप्टले हामी यो फाइलमा चाहिँ युज जाभास्क्रिप्टमा चाहिँ युज गर्छौँ है। सिम्पली एउटा मोटामोटी रूपमा हामीले बुझ्ने भने चाहिँ जाभास्क्रिप्ट फङ्सन इज अ ब्लक अफ कोड डिजाइन टु पर्फर्म अ पर्टिकुलर टास्क भन्छ होइन। एउटा कुनै पर्टिकुलर टास्क गर्नाले एउटा डिजाइन गरेको है त। जाभास्क्रिप्ट फङ्सन भनेको कोड ब्लक अफ कोड हो। त्यो पर्टिकुलर टास्क केही कुराहरू गर्नु छ हामीले प्रोग्राममा, त्यो त्यत्तिकै रन हुँदैखेरि तपाईँको त्यो जाभास्क्रिप्ट फाइल रन हुँदैखेरि एक्जिक्युट हुने छैन। हामीलाई कति बेला हामीलाई चाहिएको कन्डिसनमा हामीले रन गर्नु छ भनेपछि त्यति बेला हामीले त्यो चाहिँ युज गर्छौँ कसको थ्रु, फङ्सनको थ्रु है। अब जाभास्क्रिप्टले त्यो फङ्सनभित्र के लेख्छ, दुईवटा कुरा हुन्छ, दुईवटा स्टेट हुन्छ भने है अघिको जस्तै। एउटा तपाईँको फङ्सन हुन्छ, त्योभित्र केही कुरा लेखिन्छ, अब त्यो त्यत्तिकै एक्जिक्युट हुने, यसलाई चाहिँ कल गर्नुपर्छ क्या है। कल हुने दुईवटा स्टेप हुन्छ। अलिकति यहाँ राइटतिर इक्जाम्पल हेर्नुभयो भने यो भने फङ्सन हो, अहिले सिन्ट्याक्समा आउँछ है त। यो भने के हो, यो प्यारेन्थेसिस, यो भित्र के लेख्नु भएको छ, यो भने फङ्सन डिक्लेरेसन हो। जस्तै अघिको जस्तै के भेरिएबल एक्स गर्छौँ नि त, यो भने डिक्लेरेसन हो नि त, इनिसियलाइजेसन होइन है। यो डिक्लेरेसन भयो या के अरे डिक्लेरेसन त नामबाट भयो, डिक्लेरेसन प्लस इनिसियलाइजेसन भयो। त्यसपछि तपाईँको कल गर्नुपर्छ। त्यति डिक्लेरेसन इनिसियलाइज गर्दैमा तपाईँको के हुँदैन, फङ्सन एक्जिक्युट हुँदैन, त्यसलाई कल गर्नुपर्छ। जुन चाहिँ यो लाइनमा हेर्नुभयो भने यहाँ चाहिँ नाम हो यो फङ्सन, माई फङ्सन भन्ने, यसलाई चाहिँ यता कल गरेछौँ भन्नाले अब यो कोड लेख्यो भने मात्र यो भित्रको जे कुरा लेखेछौँ त्यो चाहिँ एक्जिक्युट हुन्छ। अहिले सिम्पली यहाँ हेऱ्यो भने दुईवटा भ्याल्युहरू यहाँबाट पठाइरहेछौँ 10 र 5 भन्ने, यहाँ चाहिँ कन्टेनरले समातिरहेछ, त्यसलाई भित्र गरेर प्रिन्ट के गरिरहेछ, मल्टिप्लिकेसन गरिरहेछ होइन। P1 र P2लाई के गर्यो तपाईँको मल्टिप्लाई गरेर रिटर्न गरिरहेछ भन्नाले पठाइरहेछ। फङ्सनको काम के हुन्छ भन्दाखेरि केही कुरा एक्जिक्युट गर्ने अनि त्यो एक्जिक्युट गरिसकेपछि पठाउने। जस्तै रियल वर्ल्डमा हेऱ्यो भने एउटा तपाईँको जुसको मसिन छ होइन, अब माथिबाट केही कुरा हाल्छ होइन, फलफुलहरू हुन्छ होइन, जस्तै एप्पल जुस खानु पऱ्यो भने एप्पल हाले, अब यहाँ चाहिँ अब त्यो आउने हुन्छ होइन, के भन्छ ट्याब भन्छ होइन, अब यसमा चाहिँ हामी हाल्छौँ। अब यहाँ चाहिँ हाल्यो अनि यसमा एप्पल त्यो हाल्दैमा त हुँदैन के अरे, अन गर्नु पऱ्यो भन्नाले फङ्सन कल गर्नु पऱ्यो। अब यसले जुस बनाउने काम गर्छ, यसको काम त्यही त हो जुस बनाउने। अनि यहाँबाट हामीलाई चाहिँ रिटर्न गर्छ, के गर्छ, जुस रिटर्न गर्छ। त्यसै गरी यहाँबाट त तपाईँको कल गर्छौँ कता गयो है, 10 र 5 भने केरा र या एप्पल चिनी दुईवटा चिजको हामीलाई जुस चाहिएको छ, त्यो दुईवटा हालेँ। यसले यहाँ अब यो कन्टेनर हो होइन, अनि त्यहाँभित्र गएर त्यसले चाहिँ अब त्यो जुस बनाउने काम गर्यो अनि लास्टमा रिटर्न गर्यो होइन, जुस चाहिँ हामीलाई रिटर्न गर्यो है। ल अब अलिकति सिन्ट्याक्समा हो है त। यसको आधी घन्टा जति छ होला। ल फङ्सन भन्ने एउटा किवर्ड हुन्छ जसले चाहिँ फङ्सन बनाउन हेल्प गर्छ है त। भेरिएबल बनाउन var या लेट यस्तो छ भने फङ्सन बनाउन फङ्सन भन्ने किवर्ड है त नामबाट नै क्लियर छ। त्यसपछि त्यसको नाम दिनुपर्छ क्या। किन नाम दिनुपर्छ, अघि भने जस्तै 10-12वटा फङ्सन होला नि त भोलिको दिन। हामीलाई फ्यान भन्ने फङ्सनलाई बोलाउनु छ अरे, अब कसरी बोलाउला, नाम त हुनु पऱ्यो नि, त्यही भएर नाम दिन्छ है त बोलाउनलाई सजिलो होस् भनेर। जस्तै यहाँ माई फङ्सन भन्ने दिएछ, त्यसलाई बोलाइरहेको छ। भोलिको दिन 4-5वटा फङ्सन भएर मलाई 1, 2, 3 नम्बर त्यसरी त दिँदैन नि त, हामीले फङ्सनको नाम दिनु पऱ्यो कल गर्नाले, त्यही भएर फङ्सनको नाम दिन्छ। जस्तै सम भन्ने दिए जे पनि दिँदा भयो आफूलाई चाहेको। अनि त्यसपछि प्यारेन्थेसिस है, यसलाई प्यारेन्थेसिस भन्दै स्मल प्यारेन्थेसिस ओपनिङ र क्लोजिङ। त्यसपछि आउँछ तपाईँको यो माथिको किन लेख्छन् हटाइदिन्छु म है। ल यति हो तपाईँको फङ्सन डिक्लेरेसन इनिसियलाइजेसनको है। त्यसपछि लास्टमा यसलाई बोलाउँदाखेरि कसरी बोलाउँछौँ भन्दाखेरि त्यही फङ्सनको नाम दिन्छ, यति लेख्छौँ है त। बोलाउनु भनेको यो प्लस प्यारेन्थेसिस है। अब यसमा भ्याल्यु साले हाल्दैछ नि, पहिला सिम्पल बुझ्ने है त। यो चाहिँ फङ्सन इनिसियलाइजेसन डिक्लेरेसनको कुरा भयो। यो चाहिँ फङ्सन कल भन्छ है त, यसलाई प्रोग्रामिङको भाषामा फङ्सन कल भन्छ। यो गऱ्यो भने मात्र तपाईँको यहाँ चाहिँ रन हुन्छ, त्यत्तिकै रन हुँदैन है त। ल सबभन्दा सुरुमा मैले के गरेँ भन्दाखेरि रिटर्न, एउटा रिटर्न भन्ने किवर्ड हुन्छ। यसले चाहिँ यो फङ्सनमा भएको कुराहरू रिटर्न गर्नुपर्ने हुन्छ है त है। यति तपाईँको फङ्सनको कुरा भयो। केही कुराहरू गर्छ। अब यसमा यहाँबाट पठाउने कुरा नै हुन्छ एउटा त त्यो भयो, नत्र चाहिँ नपठाउँदाखेरि कहिलेकाहीँ नपठाएर यो भित्रै कुराहरू केही गर्नुपर्ने। जस्तै फ्यानमा त हामी केही कुरा पठाउँदैन त, त्यसले चाहिँ चलेर आफ्नो हावा दिने काम गर्छ होइन। तर जुसमा चाहिँ केही कुरा हाल्नुपर्छ, चल्नु त पऱ्यो त्यसले।
तर त्यसमा केही कुराले त्यत्तिकै जुस त आउँदैन नि त है त्यो भने त्यो कुनै कुराहरू केही नगरे त्यसको आफ्नै काम हुन्छ केही कुराहरू कतिलाई इनपुट दिनुपर्ने हुन्छ त्यो इनपुटको आधारमा आउटपुट दिनुपर्ने कुरा अब पहिले सिम्पल केही इनपुट नदिने फ्यान जस्तो कुरा गरौँ कल गर्ने बित्तिकै हावा दिने के है मैले के गरेँ भन्दाखेरि हैन है त अब var x = 5 गरेँ है अब मैले के गरेँ x मा 5 गरेँ र त्यसैलाई रिटर्न गर्दै केलाई रिटर्न गर्दै मैले x लाई है ल अब मैले के गरेँ भन्दाखेरि सरी या दुईटैको सम गरेर गर्दा नि हुन्छ भनेर ल x = 5 गरेँ र var y = 10 गरेँ अनि लास्टमा रिटर्न के गरेँ भन्दाखेरि मैले दुईटालाई जोडेँ x तपाईको प्लस y गरेर रिटर्न गर्यो भने अनि तपाईको के भयो यो फंक्सनले सम भन्ने फंक्सनले अलिकति ठुलो भयो जस्तो लाग्यो ल यो सम भन्ने फंक्सनले के गर्छ भन्दाखेरि रिटर्न गर्छ के रिटर्न गर्छ तपाईको x र y जोडेर है अब एउटा त यहाँ पनि गरेर भन्नु नत्र यता माथि मैले डिक्लेयर गर्छु var x = 5 छ भनेपछि या 7 छ भनेपछि हैन ग्लोबल भेरिएबल र लोकल भेरिएबलको कन्सेप्ट हुन्छ हैन त्यसो गर्दा हुन्छ फंक्सन भन्ने कीवर्ड लेखेँ त्यसको नाम दिए अनि भित्र केही कुराहरू मैले इनिशियलाइज गरेर दुईटालाई जोडेर के गरेँ रिटर्न गरेँ नत्र यस्तो गर्दै नै हुन्छ नत्र var z = के जोड्ने x प्लस y गरेँ अनि लास्टमा रिटर्न गर्दाखेरि के रिटर्न गरेँ z गरिदिएँ अझ बुझ्न सजिलो भयो है अब यसले के गर्छ भन्दाखेरि सम यदि गर्यो भने सम भन्ने कल गर्यो भने यसले चाहिँ के गर्छ रिटर्न गर्छ अब सम त गरेँ मैले अब यहाँ आउटपुट देखाएको छैन किन आउटपुट देखाएको छैन भन्दाखेरि यसमा भ्याल्यु यसले चाहिँ भ्याल्यु रिटर्न गरिरहेछ है यसले के गरिरहेछ तपाईको भ्याल्यु चाहिँ रिटर्न गरिरहेछ अब यसलाई त कन्सोल यहाँ गर्यो भने कन्सोल लग गर्दाखेरि मात्र हो नि त अब मैले के गरेँ भन्दाखेरि कन्सोल डट लग भित्र के हाल्यो तपाईको यता जुन चाहिँ सम भन्ने गरेको थियो नि त हामीले किनकि यो कल गरेर यसमा आएको के आएको जेड आएको जेडमा के आएको एक्स र वाई जोडेर है अलिकति सानो गरिदिन्छु ल अब यो कुराहरू मैले प्रिन्ट गर्नु पर्यो देखिनले त प्रिन्ट गर्नु पर्यो आयो हैन तपाईको 15 आयो हैन अलिकति अझ कम्प्लेक्स भयो भने सानोबाट गरिदिन्छु त var x = 5 गरे अनि लास्टमा रिटर्न के गरे 5 नै गरिदिए आयो हैन 5 के गरेछ भने फंक्सन भित्र के गरेछ पहिला एउटा कन्टेनर बनाएको छु मैले है यस्तो कन्टेनर बनाएँ जसमा चाहिँ 5 हाले अनि लास्टमा यही 5 लाई चाहिँ रिटर्न गर्दिए कहाँ रिटर्न गर्दिए जहाँ कल गरे त्यहाँ रिटर्न गरेको है त यो भ्याल्यु जो जहाँ कल गरे त्यहाँ रिटर्न गरेको त्यही भएर फंक्सन किन बनाउँछ एउटा स्पेसिफिक लाइन कोड लेख्छौं यति नगर्दा यो चलेको हुँदैन के हो चलेको छ र छैन यो चल्दैन के त्यहाँ काम भएको छ तयार बसेर भएको छ के जतिलाई हामीले रन गर्छौं या सरी कल गर्छौं त्यतिबेला मात्र रन हुन्छ है त अब रन भयो अनि रन गरेर यो सम भन्ने जुन यो यहाँ चाहिँ भ्याल्यु आयो के भ्याल्यु हो 5 भन्ने भ्याल्यु हैन अब जस्तै रिटर्न के गरे भन्दाखेरि x मा ओ रिटर्न 5 गरेर चाहिँ रिटर्न x गरौँ है त सरी मैले मिस्टेक गरेछ त्यही पनि 5 नै आयो हैन किन x मा 5 छ अब मैले के गरे भन्दा रिटर्न x प्लस 5 गरे या 7 गरे अब कति होला 12 होला किन रिटर्न के गरिरहेछ x मा 7 जोडिरहेछ x भने कति छ तपाईको 5 भन्ने छ त्यसमा 7 जोडेर के गरे रिटर्न गरे अब यो त फ्यान जस्तै भयो हैन एउटा फ्यान छ त्यसलाई स्टार्ट गर्यौं त्यसले चाहिँ हावा दिने काम गरे अब अलिकति जुस मसिन जस्तो बनाऊ है त अब त्यो गर्नलाई के गर्नु पर्यो के कल गर्नु पर्यो हैन सरी यहाँबाट भ्याल्यु दिनु पर्यो अब यसको कुरा अलिकति बुझ्ने है त भ्याल्यु दिने तपाईको फंक्सनमा अब यहाँ त तपाईको फंक्सन हुन्छ हैन यो जुसको मसिन भयो अब यहाँबाट अब केही एप्पल र यो के भाडा एउटा भाडोमा चाहिँ हाल्नु छ हैन दुईटा हैन अब यहाँबाट यहाँ मसिनमा हाल्नलाई त लग्छौं नि त केही कन्टेनर हैन केही कुरा छ तपाईको प्लास्टिकको या बल टाइपको छ अब यहाँनिर राख्नु पर्यो हैन तपाईको दुईटै कुरा यो जुसको मसिनको माथि राख्नु पर्यो हैन किन त्यो भित्र हाल्नलाई है अब यहाँ चाहिँ एक हिसाबले कल भन्ने यो अनि यो भनेको तपाईको जुसको मसिनको माथि कन्टेनर भन्ने अनि यो भित्र गएर तपाईको प्रोसेस हुन्छ जे गर्ने अनि लास्टमा तपाईको यो यहाँनिर ट्याप जुन हुन्छ जसमा चाहिँ जुस आउँछ त्यो भने रिटर्न है यो भनेको रिटर्न है अब यहाँ प्यारामिटर र आर्गुमेन्ट भन्छ यसले चाहिँ प्यारामिटर भन्छ जुन चाहिँ कल गर्दाखेरि हामी दिन्छौं
यो चाहिँ आर्गुमेन्ट भन्छ। अब के भनिरहेको भन्ने अलिकति हुनसक्छ। पहिला त सिम्पल लेखौँ होइन, सेम भन्ने। अब अघि त भित्रै इनिसियलाइज गरेर आएको थिएँ, भित्रै तपाईँको। अब इनिसियलाइज भित्र नम्बर नगर्ने के गर्छु भन्दाखेरि यताबाट नम्बर म दिन्छु क्या 5,10 दिन्छु भन्नाले यो भनेको एप्पल हालेँ मैले, यो भनेको बनाना हालेँ क्या, यी दुइटाको जुस बनाउनु छ। यो भने तपाईँको के भयो, यो एउटा कन्टेनरमा दुईवटा कुराहरू हालेँ। दुईटै हाल्नुपर्छ भन्ने छैन, 3वटा हाल्न सक्छु, 4वटा, एउटा नि हाल्न सक्छु। मैले इक्जाम्पल गरेँ 2वटा। अब यो मसिन यहाँदेखि यहाँसम्म तपाईँको जुस मसिन होइन। अब त्यसको सबभन्दा सुरुमा मैले राख्नु पऱ्यो है, के राख्नु पऱ्यो भन्दाखेरि यो कुराहरू त राख्ने हुनु पऱ्यो नि त यहाँनिर है। अब त्यसको लागि कन्टेनर जे पनि हुनसक्छ, x, y है, कन्टेनर के। अब सबभन्दा सुरुमा गएको चिज सबभन्दा सुरुमा जान्छ होइन। यो कुरा अझ फेरि कम्प्लेक्स भएको छ, अझ राम्रोसँग भन्छु है त। दुईवटा कन्टेनर छ अनि यो तपाईँको मसिन छ है। अब यहाँ दुईवटा कन्टेनर त चाहियो नि त, एप्पल यहाँ राख्ने, तपाईँको बनाना यहाँ राख्ने है। अनि यो भित्र जाने भयो। अब यही कुरा हो क्या, जे पनि दियो एक्स वाइ नै किन दिनुभयो भन्ने कुरा आउँछ। म नम्बर 1 दिन्छु, नम्बर 1 भन्ने है। यसलाई के दिन्छ, नम्बर 2, जे पनि दिने। तर त्यो जे दिएको कुराहरू भित्र सेम हुनु पऱ्यो है त भोलि एक्सेस गर्दाखेरि। कताभित्र भनेको अहिले भन्छु नम्बर 2 भन्ने है। अब यो भित्र भनेको के, यो भित्र त अब यी दुईवटा नम्बर त यताबाट पठाएको छु नि त। मलाई के गर्नु छ भन्दाखेरि var जेडमा के जोड्नु छ, नम्बर 1 प्लस नम्बर 2 भन्ने है। अब यी दुईवटालाई मैले के गर्नु छ, रिटर्न गर्नु छ। रिटर्न गरेँ मैले, जेड भन्ने रिटर्न गरेँ। अब के होला तपाईँको नम्बर 1 र नम्बर 2 मा जोडेर, नम्बर 1 र नम्बर 2 भनेको के हो, यो माथिको, अनि यो माथिको भनेको के हो, यताको। जुन फर्स्ट चाहिँ जुन नम्बर 1 हो, अर्को भनेको नम्बर हो। भोलिको दिन यहाँ नम्बर मलाई होइन एक्स वाइ राख्नु मन पऱ्यो, नम्बर 1 नम्बर 2 धेरै लेन्थी भयो। तर एक्स वाइ राख्यो भने यता नि बुझ्ने है त, यता नि के गर्ने, एक्स, नम्बर 2 को ठाउँमा वाइ है। यो दुईवटा कुराहरू यता चाहिँ इनिसियलाइज हुन्छ। तर यता राख्दाखेरि जे राख्दा नि भयो। तर यो राखिसकेपछि यहाँ माथि चाहिँ प्यारामिटर यो तपाईँको कन्टेनरमा जे राखिसकेपछि यो भित्र चाहिँ राख्दाखेरि यो भ्यालुलाई युज गर्दाखेरि जुन यता नाम दिएको छु नि त है, त्यही नाम चाहिँ युज गर्ने है यताको लागि यो है। ल अब यसलाई मैले प्रिन्ट गरेँ भने कसलाई console.log तपाईँको सम भन्नेलाई प्रिन्ट गरेँ है, 5,10 दिएँ। अब यो त दिनु परेन नि त होइन। ल सम भन्ने फङ्सन कल गरेर दुईवटामा दुईवटा भ्यालु हेरेर 15 आयो। किन 5 र 10 यताबाट दिएको छौँ होइन। अनि त्यो दुईवटालाई जोडेर रिटर्न भइरहेछ। अब डाइनेमिक भयो के यो, किन डाइनेमिक भयो भन्दा पहिला त फङ्सनभित्र गएर हामीले चेन्ज गर्नु परेको थियो नि त। अब फङ्सनभित्रै जानु पर्दैन, अब यहाँ भ्यालु मात्र चेन्ज गर्ने। मलाई 10 र 10 दिनु छ है, ऊ 20 भयो। योभन्दा अगाडिको तालमा गर्दा उता भित्र गएर फङ्सन चेन्ज गर्नु पऱ्यो नि त। अब डाइनेमिकमा भयो, अघि चाहिँ स्ट्याटिक टाइपको भएको थियो, फङ्सनभित्र गएर भ्याल्यु दिनु पऱ्यो त। अब होइन, यहाँ जे दियो त्यो, जस्तो मलाई 30 दिनु छ, 30 + 10 40 भयो होइन। कल गर्दाखेरि के भ्याल्यु दिने भने अब भोलिको दिन अर्को फङ्सन कल गर्नु पऱ्यो मलाई, console.log सम भन्ने। फेरि यसमा चाहिँ मैले 40,50 दिएँ, हेर्न त सेम फङ्सन डिफ्रेन्ट तपाईँको तरिकाले युज भयो कि भएन। अघिको स्ट्याटिक भएको भए हुन्थेन, त्यही फङ्सन 10 चोटि कल गऱ्यो भने त्यही रिजल्ट दिन्थ्यो। किनकि यहाँ सेम स्ट्याटिक भ्याल्यु थियो होइन। के गरिरहेको थियो, एक्सको भ्याल्यु 5 थियो, वाइको भ्याल्यु त्यो थियो, त्यो दुईवटालाई जोडिरहेको थियो होइन। हरेकचोटि कल गर्दाखेरि दुईवटा डिफ्रेन्ट रिजल्ट दिन्थेन, किन डाइनेमिक थिएन, स्ट्याटिक थियो। अब यहाँ चेन्ज गऱ्यो भने यो पनि चेन्ज हुन्थ्यो, यो भ्याल्यु यो पनि चेन्ज हुन्थ्यो, किन दुईटै कुराहरू स्ट्याटिक छ, डाइनेमिक भ्याल्यु गइरहेछन्। अहिले हेर्ने त त्यही फङ्सन माथि कल गरे, डिफ्रेन्ट तपाईँको भ्याल्यु दियो 40, त्यही फङ्सन तल गरे, सेम फङ्सन है त, भ्याल्यु मात्र चेन्ज गरेको भन्न खोजेको। एउटा जुस मसिन छ, यसमा चाहिँ बनाना र एप्पल हाल्यो भने त यता जुन जुस आउला तपाईँको बनाना र एप्पल आउला नि। भोलिको दिन ऊ हाल्यो क्यारेट हालेर, अब क्यारेट हाल्यो भने त एप्पलको जुस आउँदैन, क्यारेटकै जुस आउला नि त, त्यही भन्न खोजेको। यता चाहिँ बनाना र एप्पल हाले, अब यता चाहिँ तपाईँको क्यारेट र तपाईँको अर्को चिज हाले होइन, त्यसको अनुसारको तपाईँको जुस है। ल अब यसमा नि फङ्सनमा नि धेरै डिप डाउन छ है त। अलिकति एउटा भनिदिन्छु, एनोनिम फङ्सन भन्ने हुन्छ होइन। भोलिको दिन भोलि पढ्छौँ होइन हामी टर्ममा, यस्तो फङ्सन नाम नभएको फङ्सन के। अब यो यता युज हुँदैन, कलब्याक फङ्सन भन्ने युज हुन्छ। फङ्सनभित्र फङ्सन युज गर्दाखेरि कलब्याक फङ्सनमा एनोनिम फङ्सन भन्ने हुन्छ, जसको नामै हुँदैन। किन युज हुँदैन भन्दाखेरि त्यो फङ्सन त्यति बेला कल गर्नुपर्ने हुन्छ कि इन्स्ट्यान्टली है। अब अरू नि रिजन छन्, हामीले चाहिँ डममा युज गर्छौँ, त्यो भोलि बनाउनलाई। अहिले यति थाहा पाउने है त, फङ्सनको नाम हुन्छ
अब एउटा त सिम्पल भयो, त्यहीँभित्र स्ट्याटिक जे कुरा अपरेसन भएर त्यसलाई कल गर्ने। अर्को कुरा डाइनेमिक भन्नाले यताबाट पास गर्छौँ, यसलाई चाहिँ प्यारामिटर भन्छ है त। आर्गुमेन्ट र प्यारामिटर भन्ने फरक, यो भने आर्गुमेन्ट है। ल तपाईँको प्यारामिटर आर्गुमेन्टहरू यसरी दिएर तपाईँको अपरेसन गरेर लास्टमा के गर्ने, रिटर्न गर्ने। अनि फङ्सन जता रिटर्न गर्यो होइन, यता रिटर्न रिटर्न भनिरहेको छ, कल गरे जता कल गरे त्यता भ्याल्यु दिन्छ है। यो लाइनमा कल गरे यहाँ 40 दियो, यो लाइनमा कल गरे 90 दियो, भोलिको दिन 1000 लाइन पछि गरे ध्यान दियो। हाम्रो फङ्सन त एउटा टास्क लेखेर राखेको छ नि त, हरेकचोटि त्यो लेख्नु परेन नि त। कोडको रियुजेबल नै भयो होइन, बारम्बार सेम कोड लेख्नु भएन नि त। त्यही भएर फङ्सनको कल युजेज चाहिँ हामी गर्छौँ है। ल अर्को कुरा अब्जेक्ट भन्ने छ, सक्क अहिले है त 10-15 मिनट जति छ। सबभन्दा बढी युज भनेर यो कुरा अहिले यो कन्सोल लग पनि अहिले बुझ्नुहुन्छ है त। यो भनेको के हो, अब्जेक्टको कन्सेप्टमा आउँछ है त। अब्जेक्ट भनेको एउटा तपाईँको भेरिएबल टाइप्स नै हो क्या है। जस्तै var x = भ्याल्यु हाल्न आयो त्यो एउटा यो पढ्यो होइन। अर्को के पढ्यो, var numbers = एरेको पढ्यो होइन, भेरिएबलको टाइप्स होइन, 1, 2, 3। अब नयाँ पढ्छौँ एउटा, यसलाई खास गरी कन्स्टले डिक्लेयर गरिन्छ है। भेरिएबल डिक्लेयर किन भन्दाखेरि यसको भित्रको भ्याल्यु चेन्ज गर्छौँ, यसलाई चाहिँ चेन्ज गर्दैनौँ। भार लेख्दा नि हुन्छ। ल अहिलेलाई भारै लेखौँ। भार लेखेर मैले ल के राखेँ भन्दाखेरि car = तपाईँको यस्तो गरेँ। यो है अब्जेक्टको तपाईँको सिन्ट्याक्स, यति हो अब्जेक्टको सिन्ट्याक्स। अब्जेक्ट भनेको के भन्दाखेरि यो पनि भेरिएबल नै हो, तर अब्जेक्ट भनेको धेरै भ्याल्युहरू कन्टेन हुन्छ है त। अब धेरै भ्याल्यु त यसमा नि कन्टेन हुन्थ्यो, नम्बर पनि त धेरै 1000 1 लाख जति बनाएन हुन्छ। अब्जेक्टमा के फरक छ, अब्जेक्ट र तपाईँको के अरे एरेमा के फरक छ भन्ने जान्नुपर्छ है त। अब एरेमा पनि नम्बर्स अफ होइन, धेरै नम्बर अफ भ्याल्युहरू स्टोर गर्छौँ, अब्जेक्टमा नै त्यही गर्छौँ। अब एरेमा कसरी गर्थ्यौँ भन्दाखेरि खालि भ्याल्यु मात्र के होइन, सिम्पल भ्याल्यु मात्र। यहाँ चाहिँ हुँदैन, भ्याल्यु त हुन्छ क्या अरे, तर भ्याल्यु सँगसँगै एउटा कुरा आउँछ जुन चाहिँ तपाईँको नेम भन्ने हुन्छ है। अब यहाँ हेर्नुभयो भने कार भन्ने अब्जेक्टभित्र भ्याल्यु आइरहेको छ होइन, फियाट भन्ने छ, नम्बर छ, या यो स्ट्रिङ छ होइन, टेक्स्ट कुराहरू स्टोर भएको छ। तर त्यसको जस्ट अगाडि हेर्ने हो भनेपछि त्यसको नेम पनि छ क्या, बुझ्नु पर्ने। अब यो किन फाइदा भयो भनेपछि जस्तै अब एक्सेस गर्दाखेरि यसरी यसको पोजिसनले एक्सेस गरेर आएको थियो होइन। यसको एलाई 1 लाई एक्सेस गर्दाखेरि के गरेर आएको थियो तपाईँको नम्बर अनि बिग ब्र्याकेट अनि 0 दिइरहेको थियो। अब यसलाई कारलाई तपाईँको अब्जेक्टलाई एक्सेस गर्न त्यसरी गर्दैन। जस्तै यहाँ राखेँ मैले, सिन्ट्याक्स अलिकति भन्छु है त। नेम भ्याल्यु पेयरमा हामी लेख्छौँ भन्नाले लेफ्टतिर नेम लेख्छौँ। जस्तै नेम लेख्यो, अब नेम भन्दा नेमै फेरि नभन्ने, यसलाई नेम भन्छ यतातिरलाई। जस्तै के भनौँ, टेक्स्ट कलन दिने है त, सिएसएस जस्तो हो, सिएसएस जस्तो सिन्ट्याक्स छ। अब टेक्स्ट भनेर यो कुराहरू अहिले मैले स्ट्रिङको अहिले एकैछिन पछि भन्छु है त, अगाडि भन्नु पर्थ्यो, म बिर्सेँ क्या अरे। ल टेक्स्ट = वाट भन्ने राखेँ, कमा दिने है त, 2-3वटा भ्याल्यु दिने छ। त्यही जस्तै नम्बर इजिकल्टु भन्नाले त्यो कलन 20 अनि त्यसपछि अरू के दिन छ, फङ्सन नै दिन सक्छ। ल कलर =वाइट है, 3टा भ्याल्युहरू राखेँ। यहाँ पनि 3टा भ्याल्युहरू राखेँ, यहाँ पनि 3टा भ्याल्यु, यहाँ पनि टेक्स्ट राख्न सकिन्छ है त। स्ट्रिङ भन्ने स्ट्रिङ यो डबल कटमा दिन्छ है। ल हरि है MATN, र तेस्रोमा चाहिँ मैले नम्बर नै राखेँ। नम्बर 0 यदि एक्सेस गर्ने हो भनेपछि यसलाई console.log है, कसरी दिने, नम्बर अनि बिग ब्र्याकेट 0 मा गऱ्यो भने के होला, हरि होला होइन, किन हरि भन्ने छ। अनि 1 मा दियो भने तपाईँको के होला, मदन भन्ने होला। त्यसरी चाहिँ एक्सेस भयो नि त होइन भेरिएबलको। अब अब्जेक्टहरुमा कसरी एक्सेस गर्ने भन्ने कुराहरू आउँछ है त। सबभन्दा सुरुमा त्यही जुन चाहिँ यता भेरिएबलको नाम लेखेको थिएँ नि त, सरी यहाँ नम्बर भन्ने। त्यसैगरी यसको भेरिएबलको नेम के छ, यसको लागि कार भन्ने छ, कार लेखेँ है। अब डट लेख्ने, बुझ्ने है त, डट लेख्ने। अनि त्यसपछि यहाँ जे नेम दिएको छ नि त, मलाई वाट भन्ने चाहिएको छ भन्दाखेरि यसको नेम के छ, टेक्स्ट भन्ने छ। टेक्स्ट भन्ने लेख्यो भने तपाईको यो एक्सेस भयो। यसलाई चाहिँ यदि मैले कन्सोल लगमा हेर्यो भने है, यसलाई चाहिँ मैले काटेँ र यो भित्र हालेँ, सेमिकोलन आएको रहेछ। ल
आयो हैन वाट भन्ने आयो के कारको टेक्स्ट कार डट टेक्स्ट कार भनेको तपाईँको त्यो अब्जेक्टको नेम अनि त्यसपछि भित्रको तपाईँको नेम है त्यसो नम्बर चाहियो मलाई अब त्यहाँ वहाँ चाहिँ 1 2 3 4 गर्नु पर्यो त्यहाँ चाहिँ मदन गर्नलाई 1 3 गर्नलाई 2 हैन त्यो पोजिसन यहाँ चाहिँ नाम के सजिलो भयो नि त त्योभन्दा तरिका अनि त्यसपछि कलर यो व्हाइट चाहियो अरे त्यसको नाम के छ तपाईँको कलर भन्ने छ है यसरी चाहिँ हामीले अब्जेक्टहरू अलिकति सजिलो फेरि तपाईँको यो पनि एक टाइपको एरे नै हो है त अब्जेक्टलाई नि एरे भन्छ अब अलिकति फरक छ यसको लगभग हिसाबले एरे नै भन्छ हैन है के अरे एरे भनिरहेको छ जाभास्क्रिप्ट एरेज आर अल्सो अब्जेक्ट भन्छ हैन एरे पनि तपाईँको अब्जेक्टको थ्रु नै हो किन भनेपछि यसलाई एउटा त यो गर्ने तरिका भयो अर्को तरिका छ है त एक्सेस गर्ने कार अनि बिग ब्र्याकेट त्यही एरे जस्तै तर यहाँ चाहिँ एउटा कोटेसन दिनुपर्छ जस्तै टेक्स्ट इम्प्लिमेन्ट गर्नु चाहिँ यसलाई मैले कन्सोल डट लग गरेँ कन्सोल डट लग है मैले पेस्ट गरेँ ओ वाटा आएन यहाँ पनि ल तपाईको के अरे टेक्स्ट गरे नि यहाँ पनि वाटा दुईटा तरिका है त एउटा त्यो अब्जेक्टको नाम लेख्ने डट लेख्ने त्यसपछि त्यो हुन्छ नि त नेमको भ्याल्यु नलेख्ने नेम जेको भ्याल्यु छ त्यसको नेम लेख्ने यसलाई चाहिँ नेम भन्छ यसलाई भ्याल्यु भन्छ है त अर्को कुरा भन्दाखेरि त्यही लेख्ने त्यही एरेको जस्तै बिग ब्र्याकेट तर चाहिँ यो कोटेसन दिने है त अब यो किन काम हैन यो सजिलो जस्तो छ भने यो सजिलो हुन्छ तर कति बेलामा यसरी चाहिँ एक्सेस गर्न पाउँदैनौँ के हामी है कस्तो कन्डिसनमा त्यो एडभान्स लेभलमा हो हैन अहिले पुँजी मात्र राख्ने यसरी पनि हामीले एक्सेस गर्छौं भन्ने कुरा है त अब यस्तो एक्सेप्सन केसमा गर्छौं के जस्तो कन्डिसनमा यो कन्डिसनमा यदि हामीले यो भ्यालुलाई एक्सेस गर्न सकेनौं भोलि भन्छु कस्तो पछि आउँछौं हामी त्यस्तो लेभलमा हामी यसरी एक्सेस गर्छौं कतै यसरी देख्नु भएन हैन अब्जेक्ट एक्सेस गर्ने यस्तो तरिका हैन यस्तो तरिका नभन्दिनु होला है त त्यही भएर मैले यो भनेको यो एडभान्स कन्सेप्टको लागि मात्र है अब अलिकति डममा नि हेर्छौं किन हेर्छौं भन्दाखेरि स्टोर गर्छ के त्यसलाई अब्जेक्टको फर्ममा अनि उले यसरी गरेर हुन्छ के है ल यो चाहिँ अब्जेक्ट भयो अब अब्जेक्टमा फंक्सन पनि राख्छौं है त जस्तै माई फंक्सन भन्ने राखे नेम दिए त्यसपछि फंक्सन गरे अब यो कल ब्याक फंक्सन है त तपाईको दुईटा ब्र्याकेट भएछ लग कन्सोल डट लग गरे फंक्सन कल्ड भनेर CALLED हेलो एभ्रीवन है अब मैले के गरे भन्दाखेरि कल गर्छु है त कार डट के गर्छु यसको नाम के हो फंक्सनको नाम के हो माई फंक्सन भन्ने छ अब फंक्सन कल गर्दाखेरि कहिले नि के हुन्छ यो प्यारेन्थेसिस देख्नु भएन हेलो एभ्रीवन भन्ने देख्छ हैन ल यसरी चाहिँ हामीले धेरै कुराहरू गर्छौं फंक्सन पनि स्टोर गर्न सक्छौं है त एउटा अब्जेक्ट भित्र फंक्सन स्टोर भयो अब योलाई कल ब्याक फंक्सन देख्नु भयो नि त यहाँ तपाईको नाम लेखेको छैन मैले हैन किन यसको यता नेम दिएको छ भोलिको दिन कल गर्दाखेरि अब यहाँ पनि दिन सक्छौं दिन त तर कल ब्याक फंक्सनहरु यहाँ अब भोलिको दिन अर्को एउटा फंक्सन भित्र फंक्सन राख्नु पर्ने हुन्छ त्यस्तो कन्डिसन है ल एउटा बुलियन भन्ने कन्सेप्ट छ है बुलियन भनेको के हो भन्दाखेरि ट्रू एन्ड फल्स भन्ने हुन्छ जस्तै कुनै पनि भ्यालुमा हामीले भ्यालु मात्र हैन एउटा त स्ट्रिङ भनौं हैन अघिबाट मैले एक्समा नम्बर मात्र स्टोर गरेर राखेँ हैन अब टेक्स्ट चीज गर्नु छ भनेपछि त्यही भेरिएबलमा स्टोर गर्छौं है त त्यो गर्नलाई यो डबल कोट या सिंगल कोट है डबल कोट दिदा नि हुन्छ तपाईको सिंगल कोट दिदा नि हुन्छ हैन त्यो भित्र टेक्स्ट लेख्ने यसरी नलेख्ने है त नम्बरको जस्तै यसरी टेक्स्ट नलेख्ने है यो भने रङ हो है त तपाईको नम्बरहरु लेख्न पाइयो हैन बा नम्बर इज इक्वल टु यसरी लेख्न पाइयो तर टेक्स्टहरुलाई चाहिँ डबल कोटमा लेख्ने है ल यसरी तपाईले डबल कोटमा लेख्नु भएन र भोलिको दिन नेम बनाउनु त var नेम इज इक्वल टु ल मैले के गरे भन्दाखेरि ल हरि भन्ने लेखे यसलाई चाहिँ एक्सेस गर्दाखेरि अब त्यही सिम्पल कन्सोल डट लग गर्यो भने नेम गर्यो भने उ आयो हैन नेम है त स्ट्रिङ एउटा डेटा टाइप हो अब धेरै किसिमको डेटा टाइपहरु हुन्छ तपाईको बुलियन भन्ने हुन्छ अब बुलियन भनेको पछि हामी कन्डिसनल स्टेटमेन्टमा हेर्छौं अहिलेलाई जस्ट बुझ्ने है त स्टेट इज इक्वल टु ट्रू भन्ने राखे है अर्को var स्टेट इज स्टेट नभनौ
फल्स भनेर है, बुझ्नु है त। अब यो ट्रु र फल्स भनेको के भन्दाखेरि अलिकति तपाईँको इलेक्ट्रिक जस्तो के, लाइट अन छ भने त्यसलाई ट्रु भन्छ है, ट्रु भयो भने केही कुराहरू सक्सेस भयो भने। फल्स भनेको थाहा छ नि त, ट्रु एन्ड फल्स भनेको तपाईँको के हो, ट्रु भनेको केही कुराहरू हो ट्रु भयो भन्ने कुराहरू, फल्स भयो। अब यो कन्डिसनमा कता आउँछ भन्दाखेरि अहिले कन्डिसन चिजहरू हामी पढ्छौँ होइन, त्यतिलाई हेर्छौँ है त। ल दुईवटा भ्याल्युहरू यसले रिप्रेजेन्ट हुन्छ, जस्तै अब अहिले कन्डिसन पढ्यो भने यसमा आउँछ है त, अहिले ट्रु भयो कि फल्स भयो भन्ने कुराहरू। ल 10 मिनट जति छ, म अलिकति कन्डिसनको बारेमा भनिदिन्छु है त। कन्डिसन स्टेटमेन्ट भन्छ। कन्डिसन स्टेटमेन्ट भनेको डिफ्रेन्ट केही चिज भयो भने केही कन्डिसनमा केही कुरा गर्ने भन्ने जस्तो। अलिकति थ्योरिटिकली भन्यो भने जस्तै हुन्छ नि त, एउटा तपाईँको सपकिपर हुन्छ होइन, त्यो सपकिपर एउटा मान्छे छ, म एउटा मान्छे छ। अब यहाँबाट गयो मैले होइन, साउजी तपाईँ बिस्कुट चाहियो भन्छ, अब त्यत्तिकै बिस्कुट दिँदैन नि त। के कन्डिसन हुन्छ यहाँ सपकिपर र एउटा मान्छेमा, उसले चाहिँ पैसा दिनुपर्छ होइन, यसको लागि पे गर्नुपर्छ, अनि बल्ल उसले चाहिँ दिन्छ, त्यत्तिकै चाहिँ दिँदैन नि त। सिम्पल एउटा कन्डिसनको बुझ्ने भन्न खोजेको। यहाँ एउटा सपकिपर र मान्छेको बिचमा एउटा के कन्डिसन छ भने, जबसम्म एउटा मान्छेले त्यसको सपकिपरमा भएको भ्याल्यु अब्जेक्ट जे पनि सामानहरू छ त्यसको भ्याल्यु यदि दिएन भनेपछि तबसम्म उसले के दिँदैन, त्यो सामान दिँदैन। अब भ्याल्यु नोट पनि होला, अहिले त अनलाइन ट्रान्ज्याक्सन पनि आयो होइन, तपाईँको ई सेवाबाट नै दिएला, जे पनि दिएला, चेक दिन सक्ला, जे पनि भ्याल्यु जबसम्म तपाईँको त्यो गुड्सको दिँदैन तबसम्म त्यो के गर्दैन, त्यो कन्डिसन ट्रु हुँदैन, त्यसले चाहिँ सामान दिँदैन है। अब त्यही बुझ्ने है त। अब यहाँ के हुन्छ भन्दाखेरि जस्तै के गरेर थियो अघिसम्म भन्दाखेरि var x = तपाईँको 5 थियो है, 4 थियो, अनि त्यसपछि एक्समा के जोडिरहेको थिएँ, x + 4 गरिरहेको थिएँ, अनि यसलाई चाहिँ प्रिन्ट गरिरहेको थिएँ होइन, सिम्पल लक स्टोर त गर्ने बोले x = x + 4 बुझ्नुभयो नि। यो भने एक्समा कति जोड्ने, x + 4, x अलरेडी कति छ 4 + 4 कति होला, तपाईँको 8 होला, या यस्तो गरिदिनु भयो अलिकति 4 गर्थेँ। अब यहाँ x + 4 नगरेर लेट तपाईँको y = के गरेँ त मैले, x + 4 गरेँ है। ल अब यसलाई के गरेँ मैले, सिम्पल तपाईँको console.log गरेँ होइन, y गऱ्यो भने तपाईँको 8 आयो। अब सिधा अब यो जोडिरहेको छ होइन, सिधै प्रोग्राम रन हुँदा जोडिँदा, अब सिधै जोड्नु छैन कि हामीलाई, एउटा कन्डिसनमा जोड्नु छ। अब सबभन्दा सुरुमा हामी के पढ्छौँ भन्दाखेरि इफ कन्डिसन। यहाँ 4-5वटा कन्डिसन देख्नु भएको छ, इफ एल्स इफ स्विच भन्ने। स्विचमा आज त्यति जाँदैन, हामी युज पनि गर्दैनौँ त्यति, तर एउटा कन्डिसन इफ भन्ने कन्डिसन छ। इफ भन्ने कन्डिसन के हो भन्दाखेरि केही कुराहरू केही कन्डिसन मिट भयो भने मात्र जोड्ने। अघिको इक्जाम्पलमा हामीले हेरेर होइन, कुनै पनि मान्छेले त्यो पसलमा भएको सामानको त्यसको भ्याल्युहरू यदि दिँदैन, त्यो पेड गर्दैन भनेपछि तबसम्म त्यो भ्याल्यु नदिने होइन। जस्तै इफ भन्ने कन्डिसन छ, यो प्यारेन्थेसिस भयो, यसको सिन्ट्याक्स हेऱ्यो भने यो है। अब यो प्यारेन्थेसिसमा के लेख्छौँ भन्दाखेरि केही कन्डिसन लेख्छौँ क्या। सबभन्दा सुरुमा अघि बुलियन पढे जस्तै यदि यो भ्याल्यु ट्रु भयो भने मात्र यो कुरा हुन्छ। जस्तै अब यो कन्डिसन मैले यहाँ राख्छु है त है, ट्रु भयो भने मात्र चल्छ, यदि यो फल्स भयो भने चल्दैन है। अनडिफाइन भने किन, y भन्ने त छँदै छैन। एकछिन ओके, y भन्ने तपाईँको अनडिफाइन भ्याल्यु इनिसियलाइज नै भएको छैन, या y = 0 गर्दा नै हुन्छ है। y 0 भएको छ किन, यहाँ त जोडेछौँ भन्ने हुन्छ, यो ट्रु भएको छैन क्या। ट्रु एन्ड फल्स भनेको त्यो भ्याल्यु हो। अब यसरी मात्र ट्रु एन्ड फल्स आउँथेन है त। अर्को कसरी नै तपाईँको ट्रु एन्ड फल्स आउँछ भन्दाखेरि यो कन्डिसन, यसमा भएको कन्डिसनहरू ट्रु भएको भएन भन्ने कुराहरू। जस्तै के गरे भन्दा यदि x के 4 भन्दा ठुलो छ, x 4 भन्दा ठुलो छ र माथि x को भ्यालु के गरे 4 भन्दा ठुलो छ भनेपछि यो भित्रको कन्डिसन चल भनेको है। अब x त 4 भन्दा ठुलो छैन, या बराबर छ या सानो छ, तर ठुलो त छैन नि त। तर 3 भन्दा त ठुलो छ, 3 भन्दा ठुलो गऱ्यो भने अब चल्यो। अब y को भ्यालु यो भित्रको प्रिन्ट भयो, तपाईँको एक्जिक्युट भयो, अनि बल्ल गएर तपाईँको y चल्यो है। अलिकति यसलाई भन्ने हो भनेपछि बुलियनमा गयो भने इक्वल टु ग्रेटर देन अर लेस देन भन्ने
हुन्छ हैन एउटा तपाईको बुलियन भन्ने फंक्सन हुन्छ है त BOOLEN भन्ने अब यसले के गर्छ भन्दाखेरि रिटर्न गर्छ के जस्तै x इज ग्रेटर देन y छ कि छैन भन्ने है अब अहिले त हाम्रो लागि x र y छैन के अरे है if var x is equal to 10 छ र var y is equal to 5 छ अब यदि यसलाई प्रिन्ट गर्ने हो भने कोलाई यो सबैलाई ल अहिले ट्रु आयो हैन किन x y भन्दा ठुलो छ नि त अब ग्रेटर देन लेस देन छ भने चाहिँ अब फल्स आउला किन x त y भन्दा सानो त छैन के अरे ठुलो छ हैन अब अर्को के हुन्छ भन्दा इक्वल टु अर ग्रेटर देन इक्वल टु भन्ने हुन्छ है त यो भयो एउटा डबल इक्वल टु भन्ने हुन्छ है यो डबल इक्वल टु भने यो बराबर छ कि छैन भने x बराबर y छ कि छैन फल्स छ किन x बराबर y त छैन नि त भोलिको दिन यहाँ tan भयो भने अनि बल्ल हुन्छ है x बराबर y छ किन x को भ्यालु 10 छ y को भ्यालु 10 छ अर्को ग्रेटर देन इक्वल टु भन्ने हुन्छ है त यो भनेको के हो भन्दाखेरि y भन्दा ठुलो या बराबर दुईटा कन्डिसन मध्ये एउटा ठुलो या बराबर ठुलो त छैन के अरे बराबर छ त्यही भएर ट्रु भयो हैन अब भोलिको दिन अर्को कन्डिसन जस्तै ठुलो भएको कन्डिसन जस्तै यसको 5 राखे मैले अब हेर्नु त बराबर त छैन x बराबर हो किन 10 र 5 तपाईको फरक हो तर यो त छ नि त ग्रेटर x इज ग्रेटर देन y त छ किन y भने सानो छ x भने ठुलो छ त्यही भएर नि ट्रु आयो अब लेस देन इक्वल टु गर्छ है त है अब फल्स आउँला किन x 5 भन्दा सानो पनि छैन यो भने लेस देन हो नि त है अर्को कुरा x y भन्दा बराबर नै छैन दुईटै कन्डिसन मिलेन है त्यो कुराहरु त्यही भएर फल्स है अब यही कुराहरु तपाईको इफ कन्डिसनमा लाग्छ है त इफ कन्डिसनमा यदि त्यो भ्यालुहरु ट्रु भयो भने मात्र यो भित्रको कुराहरु चल्छ नत्र भएन भने चाहिँ चल्दैन है अब मैले के गरे भन्दाखेरि यहाँ के गरे var x = 5 राखे अब मैले के भन्दाखेरि x को भ्यालु के 5 भन्दा ठुलो भयो भने मात्र के गर यो भित्रको चल भनेको यो भित्र ल सिम्पल तपाईको प्रिन्ट गर्छु console.log ट्रु भनेर गर्छु ट्रु भयो भने मात्र चल्छ नि त अहिले के आएको छ छैन किन x 5 भन्दा ठुलो हैन नि त अब ग्रेटर देन राख्यो भने हुन्छ ग्रेटर देन अर इक्वल टु ट्रु भयो किन x 5 भन्दा ठुलो त हैन के अरे त्यो त बराबर त हो नि त है यसो या त डबल इक्वल टु राखे नै हुन्छ किन त्यो भने डबल इक्वल टु चेक हो अब लेस देन राख्यो भने हुँदैन ए बराबर त छ के अरे लेस देन राख्यो भने हुँदैन हैन आकै छैन भन्नाले के कन्डिसन ट्रु भयो भने मात्र त्यो भित्रको कुराहरु चल्ने भनेको इफ कन्डिसन भन्ने हुन्छ अब डममा यसको प्रयोग गर्छौं के गर्छौं भन्दा एउटा के कन्डिसन राख्छौं यता त्यो कन्डिसन भयो भने अनि भित्रको चल भन्ने कुरा है इफ कन्डिसन त्यसैगरी एल्स कन्डिसन यो भनेको के भन्दा बाइ द यो कन्डिसन चलेन भने अर्को कन्डिसन कम्पल्सरी चल्ने के बुझ्नु नि हुन्छ त रियल लाइफमा के हुन्छ हुन्छ नि त ल ठीक छ यस्तो भयो भने यस्तो गरौँला नत्र यो भएन भने यो चाहिँ गरौँला पक्कै गरौँला भन्ने हैन रियल लाइफमा हुन्छ जस्तै अलिकति रिलेट गर्ने हो भने चाहिँ कस्तो भन्दाखेरि कतै जानु छ अरे हैन जानु छ अब यो बाटोमा ट्राफिक छैन भने यो बाटो गरौँला जुन चाहिँ छोटो छ हैन अब बाइ त्यो बाटोमा एकदम ट्राफिक छ भने यो बाटोबाट त हामी गइहाल्नुला जसरी नि यता पुग्नै छ है त हामीले है बुझ्नु भने त्यो कुराहरु यो कुरा यो त एक हिसाबले कन्डिसन छ भन्नाले यसमा ट्राफिक भएन भने मात्र जाने छौं यसमा भन्नाले यो कन्डिसन ट्रु भयो भने मात्र यो चल्ने छ अब यो चले यहाँ ट्राफिक एकदमै छ भने चाहिँ यो बाटो त हामीले जसरी नि जानु छ इभन ट्राफिक भए नि जानु छ है ल यसमा मैले गरे console.log भन्ने यसमा चाहिँ एल्स कन्डिसन भन्छु डबल कोट किन लेखिरा भने प्रिन्ट आयो स्ट्रिङ है त यहाँ चाहिँ इफ कन्डिसन भनेर ल हेर्नु है त अब के चल्छ भन्ने कुरा अहिले एल्स छ किन इफ कन्डिसन रङ भइसक्यो नि त किन x 5 भन्दा सानो छ भन्ने एल्स चलेछ हैन के भनेछ 5 भन्दा सानो भएपछि मात्र चल 5 भन्दा सानो त छैन के अरे 5 को बराबर छ हैन अब डबल इक्वल टु भयो भने इफ कन्डिसन चल्ला किन यो त तपाईको ट्रु भयो नि त ट्रु भएको छ हैन या ग्रेटर देन इक्वल टु नि चल्छ किनकि ग्रेटर देन त छैन के अरे इक्वल टु त छ नि त हैन या लेस देन इक्वल टु पनि चल्छ तपाईको किन लेस देन त छैन इक्वल टु त छ तर यदि त्यो कुनै कन्डिसन मिलेन भनेपछि एल्स कन्डिसन चल्छ एल्समा कन्डिसन हुँदैन एल्समा यस्तो हुँदैन है त रङ बनिहाल्छ है
ल अर्को छ एउटा तपाईँको यसको एक ग्रुप अर्को एल्सिफ भन्ने यो भने 2 या 2 भन्दा बढी कन्डिसन भएको केसमा भन्दाखेरि जस्तै हुन्छ नि त अहिले त 2टा कन्डिसन भयो भोलिको दिनमा हुन्छ नि त 4-5 वटा पसलहरू छ अरे एउटा 2 वटा 3 वटा 4 वटा 5 वटा हैन पहिला यो पसलमा गयो यसमा ठिक छ मिल्यो भने ठिक छ नत्र यो पसलमा यसमा नि हामीले चाहेको खोजेको छ भने ठिक छ यो पसलमा यसमा नि मिलेन भने यो पसलमा लास्टमा यसमा मिलेन भने त यो भने एल्स है त यो जसरी पनि चल्छ तपाईको अब राख्नै पर्छ भन्ने कन्डिसन त हुँदैन नराख्न नि सक्नुहुन्छ तर यदि राख्यो भनेपछि यो सबै पसलमा यदि हामीले चाहेको कुरा पाएन भने चाहिँ लास्टमा यो पसलमा गएर खोज्ने है त्यही भन्न त्यसको लागि हामी एल्सिफ भन्ने गर्छौं के हैन एल्सिफमा नि कन्डिसन हुन्छ इफ छ लास्टमा एल्स छ बीचमा चाहिँ जति पसल थप्यो त्यति एल्सिफ है त बुझ्ने अहिले त एउटा राखेको छु मैले यो चलेन भने यो चल्छ यो चलेन फेरि एल्सिफ जाने चल्छ जति एल्सिफ चल्छ सबभन्दा लास्टमा कोही चलेन भने चाहिँ लास्टमा एल्स कन्डिसन चल्छ यसलाई अलिकति प्र्याक्टिकली रूपमा हेर्ने भने एल्सिफ भन्ने है अनि तपाईको कन्डिसन एल्सिफमा के राखौं x 5 भन्दा ठुलो छ भनेपछि राखौं हैन जे पनि कन्डिसन राखौं अनि फेरि एल्सिफ राखौं एल्सिफ x चाहिँ बराबर छ भनेपछि हैन 5 सँग या लास्टमा एल्स भन्ने राखे आइसन चाहिँ ल सक्का अहिले है त एल्स डट लग else if second condition र यहाँ चाहिँ तपाईको यही कपी यहाँ पेस्ट फर्स्ट FIRST अब अहिले के चले else if सेकेन्ड चलिरहेछ किन x बराबर 5 छ नि त यो x भन्दा सानो पनि छैन सबभन्दा सुरुमा यो चल्थ्यो यदि यो ट्रु भएको यो चल्छ जस्तै x 5 भन्दा सानो बनाउनु पर्यो हैन 3 गर्यो भने इफ कन्डिसन चल्यो किन 5 भन्दा सानो छ अब मैले 5 अब यो कन्डिसन ठुलो बनाउनु पर्यो यो कन्डिसन तपाईको चलाउनु पर्यो यो कन्डिसनमा के छ 5 भन्दा ठुलो भयो भने मात्र चल्छ 5 भन्दा ठुलो भने 6 हो फर्स्ट कन्डिसन चल्यो हैन त्यसपछि अब यो कन्डिसन चल्नलाई के भने बराबर हुनु पर्यो 5 बराबर छ भने चाहिँ 5 राख्नु पर्यो चल्यो हैन एल्स अब कुनै कन्डिसन चलाउनु छैन भनेपछि के राख्नु पर्यो तपाईको सब कन्डिसन त भइहाल्यो के हो एल्स त चल्दैन जस्तो लाग्यो मलाई 0 गरेन ए भइहाल्यो के अरे हैन सबै कन्डिसन भइहाल्यो अब एल्स चल्ने कुरै भएन तपाईको स्ट्रिङ राखिदिन्छु एल्स चल्यो हैन किन चल्यो यो कन्डिसन पनि मेट भएन 5 भन्दा सानो हो र यो त स्ट्रिङ हो 5 त हैन के अरे भ्यालु हैन 5 भन्दा ठुलो पनि हैन के अरे किनकि यो नि स्ट्रिङ हो 5 बराबर पनि हैन के अरे किन यो त स्ट्रिङ हो 5 हैन नि त नम्बर त्यही भएर लास्टमा तपाईको एल्स कन्डिसन चल्यो है ल इफ एल्स को कुराहरु यस्तो भयो अब भोलिको दिनमा हामीले डममा कन्डिसन राख्छौं के जस्तै के राख्छौं भन्दाखेरि एउटा के छ तपाईको कन्टेन्ट छ जस्तै के राख्छौं यो बटनको कलर ग्रीन छ भनेपछि हामीले ब्लू राख्ने या ब्लू छ भनेपछि के राख्ने या यो डिस्प्ले यो तपाईको ब्लक भएको छ यसलाई नन गर्ने नन भएको छ भने ब्लक गर्ने है त्यो कन्डिसन हामी पहिला लिन्छौं यस भित्र राख्छौं अनि त्यो कन्डिसन भने यसको कलरहरु चेन्ज गर्ने यो गर्ने कुराहरु गर्छौं है ल अब लुप भन्ने छ अब लुप आज अलिकति टाइम मिलेन भोलि लुप हेरेर अनि त्यसपछि उ गर्छौं है त अब यहाँ सानो एउटा टाइप अफ भन्ने सक्का अहिले है त सानो एउटा टाइप अफ भन्ने तपाईको फंक्सन छ है इन्टरनल फंक्सन हो यसले के गर्छ भन्दा कुनै पनि भेरिएबलको टाइप्सहरु बताइदिन्छ के जस्तै भेरिएबल x = 5 3 छ भनेपछि यदि x हेल्यो भने के हो अब यसलाई कन्सोल त गर्नु पर्यो हैन console.log यसमा टाइप अफ x हेर्यो भने अब यो लाइनलाई मैले काट दिए हैन त x भने के हो नम्बर हो अब भोलिको दिन यसमा मैले स्ट्रिङ हाले हैन स्ट्रिङ भन्छ अब स्ट्रिङ नम्बर पनि हुन्छ है त अब यो कन्सेप्ट अहिले बुझ्नुहुन्न स्ट्रिङ कसरी नम्बर होला नम्बर कसरी स्ट्रिङ होला भन्ने त अब यो त स्ट्रिङ भयो हैन टेक्स्ट अब यसमा मैले के हाले भन्दाखेरि एरे हाले हैन 1 2 3 अब एरेलाई पनि अघि भनेको थिए नि त एरे आर अल्सो अब्जेक्ट है त जाभास्क्रिप्टमा अब यहाँ अब्जेक्ट देखाएको छ एरे पनि अब अब्जेक्ट त अब्जेक्ट देखाउनै भइहाल्यो के अरे हैन त मैले यसरी हाले अब्जेक्ट हाले ल नेम अब यो पनि अब्जेक्ट एरे पनि अब्जेक्ट हो है त ल अनि अर्को हाले भन्दाखेरि यसमा बुलियन हाले अघि जस्तै ट्रु अर फल्स देख्नुभयो यो भने बुलियन हो फल्स पनि तपाईको बुलियन हो है अनि अरु के छ
नल र अनडिफाइन भन्छ नल भनेको यो हुन त एम्प्टी स्ट्रिङलाई तपाईको नट अ नम्बर नट अ नम्बर पनि नम्बर हो अनि अनडिफाइन भन्छ जस्तै यो गर्यो भने अनडिफाइन भन्नाले डिक्लेयर तपाईको डिक्लेयर भएको छ तर डिफाइन भएको त्यसको भ्यालु राखेको छैन भने अनडिफाइन है यसरी टाइप अपले हामी हेर्छौँ बुलियन हेर्यौँ अब्जेक्ट हेर्यौँ फंक्सन जस्तै फंक्सन के राख्यो भने x इक्वल टु फंक्सन स्टोर गर्न सक्छौँ है त ल यो हेर्यो भने तपाईको फंक्सन x मा के स्टोर भएको छ तपाईको फंक्सन है ल यसरी टाइप अप कतैलाई चाहियो भने चाहिँ यसरी हैन अब नम्बर यो फ्लोटिङ पोइन्ट पनि नम्बर हो फल्स भने बुलियन भयो यो भने अब्जेक्ट भयो एरे पनि हैन अब्जेक्ट त अब्जेक्ट भयो यो भने फंक्सन अब यो भने अनडिफाइन किनकि यसको भ्यालु इनिशियलाइज भएको छैन डिफाइन भने अब नल भने त नल भने अब्जेक्ट हो है अब पछि यो डिप डाउनको कन्सेप्टहरु कुरा है ल अब लुप मात्र हाम्रो बाँकी रहेछ लुप हेर्छौँ त लुप भने के हैन के सर्टेन के टास्कहरु टाइम टु टाइम हुने भन्ने कुराहरु लुप है त लुप भनेको एउटै कुरालाई 10 चोटी गर्नु छ भने 10 चोटी हामी लेख्दैनौं त्यो लुप गरेर गर्छौं है ल आज अलिकति हतारमा पढाइयो के अरे त्यही पनि केही छैन भोलि हामी लुप मात्र हेर्छौं अनि लुप हेर्यो भने अनि तपाईको लगेलग हामीलाई डममा हामीलाई चाहिने जे कुराहरु लगेलग हेर्यौं है ल आज गरे यो सबै कुराहरु पढेको कुराहरु मज्जासँग राम्रोसँग रिभाइज गर्ने है त्यति धेरै डिप डाउन कन्सेप्ट चाहिदैन इफ कन्डिसनहरु खास गरी हेर्ने अनि लुप हेर्नुपर्ने अर्को कुराहरु मेन अनि फंक्सन सामान्य फंक्सन हेर्दिने है फंक्सन कसरी हो के भने अनि तपाईको अरु के अब भेरिएबल त सामान्य कुरा भएले के स्टोर कसरी गर्ने भन्ने अनि अलिकति अब्जेक्ट हेर्दिने है त अब्जेक्ट भने थिए नि त यो console.log भने नि तपाईको अब्जेक्ट हो के हेर्नु त अब्जेक्टलाई कसरी एक्सेस गर्ने भन्ने छौ कन्सोल भन्ने अब्जेक्ट होला के यसलाई म बनाउँछु है त अब यो त हामीले लेखेछौँ कसरी काम गरे अन्डर द हुड भित्र इनबिल्टहरु हुन्छ के धेरै कन्सोल भन्ने अब्जेक्ट छ रे फर एक्जाम्पल भर अब यो त गर्न त पाउँदैन के रे तर अहिले म देखाइदिन्छु है त यसमा के होला एउटा लग भन्ने फंक्सन होला है लग भन्ने फंक्सन अब यसले के गर्ला अब भित्र जे पनि तपाईको लाइन अफ कोड भन्ने बुझ्नु भने अब यो कन्सोलको यो लगलाई एक्सेस गर्दाखेरि कसरी गर्नु होला भन्नु त कन्सोल लेख्नु होला हैन CONSOLE भन्ने डट अब यो लग भन्ने अघि हामीले एक्सेस गरेको थियो नि त अब यसरी यो किनकि यो फंक्सन हो फंक्सन युज गर्नले के गर्नुपर्छ यसरी प्यारेन्थेसिस अब यो फंक्सनमा के कुरा लेखे होला जो कुराले के गर्छ भन्दाखेरि फंक्सन भित्र यो आर्गुमेन्ट भयो हैन यो भित्र के दिनुपर्छ भने चाहिँ आर्गुमेन्ट प्यारामिटर हामी दिन्छौं त बुझ्नु भने ओ यो अब्जेक्ट हो अब्जेक्टको त्यो फंक्सन बुझ्नु भने त्यही भएर मैले console.log लास्टमा गएर भन्छु भने त्यही भएर है त अब यो हामीले लेखेको छैनौं नि त यो कन्सोल भने यो कसरी काम गरिरहेछ भन्दा इनबिल्ट जावास्क्रिप्टको भित्र इनबिल्ट कुराहरु हुन्छ है त जस्तै स्क्वायर रुट math.random भन्ने छ math.random ले एउटा तपाईको नम्बर दिन्छ जस्तै भर x मा मैले स्टोर गरे भने यति मैले x हेर्यो भने ओ एउटा नम्बर दिए हैन र्यान्डमले एउटा अब यसलाई इन्टु 100 गर्यो भने तपाईको 15 पोइन्ट हो हरेक चोटी रन गरे भने छुट्टा छुट्टै तपाईको रन दिन्छ है हो हरेक चोटी रन गर्दाखेरि डिफरेन्ट नम्बर र्यान्डम नम्बर दिन्छ के है अब यस्ता धेरै इनबिल्ट छन् स्क्वायर रुट भन्ने छ स्क्वायर रुटले के गर्छ त्यो भित्र नम्बर हाल्यो भने उले स्क्वायर रुट दिएर दिन्छ धेरै यस्ता इनबिल्ट फंक्सनहरु छ है ल कस्तो लाग्यो हतारमा त पढाइए के अरे कतिको बुझ्नु भयो धेरै कुराहरु त अब स्पिडमा भएको हुनाले हिजो र आज पढाउन पाएको भए नर्मली हुन्थ्यो अब दिनहरु उस्तै कम छ हामीले ल कस्तो बुझ्यो आजको कुराहरु हेलो हजुर ठीक छ सर ओके ल अब अलिकति हतार भयो जस्तो मलाई तपाईलाई त फिल भयो मलाई नि अलिकति फिल भएको छ ठिकै छ एक दिनमा लगभग सक्काउने भने आज खै किन मैले त्यो स्पिड मेन्टेन गर्न नसकेर हो क्या अलिकति अगाडि टाइम बढी वेस्ट गरे जस्तो लाग्यो स्टार्टिङले अलिकति ढिला भयो प्राय जसो एक दिनमै गराउँछु लुप मात्र छुटेछ हाम्रो है लुपलाई कसरी गराउँछु भन्ने भोलि हेर्छौं अनि बिस्तारै हामीसँग कति टाइम छ भन्दाखेरि
28, 29, 30, 31 4 दिन छ है त 28, 29, 30 4 दिन छ 4 दिनमा लगभग ढुक्क भइहाल्छ है एक दिन बुटेस्टमा दिन पायो भने त ठिकै छ कस्तो हुन्छ डमहरू हामीले 3-4 दिन भने इनफ हो 2 दिनमा लगभग कसै ब्याचलाई त 2 दिनमा नै पढाएको छु मैले पढाउन त 4 दिन छ तपाईको त्यो कुराहरू प्लस अलिकति एक्स्ट्रा कुराहरू हेर्न पायो भने कि भन्ने हो ल ठिकै छ 4 दिन छँदैछ भोलिबाट हामीले डम गर्छौँ आजको कुराहरू मजासँग है त भिडियो म एकैछिनमा अपलोड गरिदिन्छु रिभिजन गर्दिन है त यो भोलि फेरि कता के को कहाँ कस्तो हुन्छ है किन फंक्सनको कुरा आउँछ त्यहाँ हैन उ कुरा आउँछ लुप त भोलि पढ्छौँ के अरे भोलि लुपको कुरा नगरेर सिम्पल कुरा गरौँला पर्से गरौँला लुपको कुराहरू है फंक्सन अनि तपाईको इफ कन्डिसनहरु है इफ एल्स कन्डिसन किन त्यहाँ कन्डिसन चेक गर्छौँ के हैन ब्याकग्राउन्ड कलर छ के डिस्प्ले के छ अब सीएसएस को प्रपर्टीहरुको कन्डिसन गर्छौँ या तपाईको एट्रिब्युटहरु राख्ने हैन यसको एट्रिब्युटमा के छ भ्यालु अगर यो भ्यालु छ भने यो राख्ने यो गरेन भने यो गर्ने है त्यसैगरी फंक्सनको कुरा किन फंक्सन गर्छौं भने अब त्यो कन्डिसन त चेक गर्छौं कन्डिसन चेक गरेपछि त गर्नु पर्यो नि त भित्र फंक्सन हैन जस्तै कलर यस्तो छ भने यस्तो कलर गर्ने फंक्सन त्यसलाई चाहिँ कल गर्छौं है त्यो कुराहरु मज्जाले आज अलिकति बढी अरु दिन अरु च्याप्टर अरु लेसन भन्दा आज अलिकति मेहनत गर्दिने है त हेर्दिने भिडियो 2-3 चोटी हेर्दिने भोलिबाट हामी डम स्टार्ट गर्छौं भोलि अब त्यति डिप जाउनमा जादैन अझ दिन छ हामीसँग 2-3 दिन छ के अरे भोलि स्टार्टिङमा नर्मल तपाईको भेरिएबल स्टोर कसरी ट्रिगरहरु कसरी गर्ने त्यसमा अलिकति स्टाइलिङहरु कसरी थप्ने भने सामान्य जान्छौं भोलि पनि टाइम हुन्छ तपाईले आजको कुराहरु रिपिट गर्न है त्यो कुराहरु चाहिँ पर्सिबाट अलिकति डिप डाउनमा जाउँला है हुन्छ ल आजलाई छुट्यौं है त हुन्छ ल ओके बाइ है त ल एकछिनमा तपाईले भिडियो पाउनुहुन्छ भिडियो प्लस स्लाइडहरु पाउनुहुन्छ है त ल बाइ